नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर के गरेका छौँ त विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठहरू पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलसम्म गएर आफूले नजानेका कुराहरू खोजेर पढेर हामीलाई साथ दिनुहुनेछ र केही त्यस्ता कुराहरू छन् केही प्रतिक्रियाहरू दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ र तपाईँ हाम्रो च्यानलसम्म पुग्नको लागि सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नु सक्नुहुनेछ र त्यहाँ गएर तपाईँले नजानेका विषयहरू, तपाईँले नजानेका पाठहरू, तपाईँले नजानेका टपिकहरू मजासँग पढ्न सक्नुहुनेछ र अझै तपाईँले के गर्न सक्नुहुन्छ त्यहाँ ओल्ड क्वेसनको सोल्युसनहरू पनि तपाईँले पाउन सक्नुहुन्छ र मलाई विश्वास छ तपाईँ हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नुहोला र सक्नुहुन्छ भने आफ्नो साथीहरूलाई, आफ्नो छरछिमेकमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो च्यानलको बारेमा सुझाव दिन सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलमा गएर पढ्नुहोस् है भनेर तपाईँले भन्न सक्नुहुन्छ है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, आज पनि म तपाईँहरू सामु उपस्थित भइसकेको छु कक्षा 3 को मेरो नेपाली भन्ने विषय लिएर आएको छु। हेर्नुहोस्, हामी पाठ 3 सम्म पढिसकेका छौँ भाइ बहिनीहरू। अनि तपाईँहरूलाई के कस्तो छ त ल भन्नुहोस् त। पक्कै पनि सबैजना सन्चै हुनुहुन्छ होला र मैले यो पाठ 3 सम्म पढाइसकेको छु र त्यहाँसम्म तपाईँले पढ्दाखेरिसम्म केही त्यस्ता प्रश्नहरू छन्, नजानेका कुराहरू छन् भने तपाईँहरूले मलाई प्रश्न गर्न सक्नुहुनेछ र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले नजानेको कुराहरू सोध्नुहुनेछ र सोध्नु होला पनि है त। म तपाईँलाई एउटा नम्बर दिन्छु भिडियोको अन्तिममा, त्यो नम्बरमा फोन गर्न सक्नुहुनेछ अथवा तपाईँले पाठ 1, 2, 3 त पढिसक्नुभयो, त्यो पाठमा पनि मैले हरेक पाठमा नम्बर दिएको छु, त्यो नम्बरमा फोन गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ भाइ बहिनीहरू। र आज हामी के पढ्दैछौँ त हो पाठ 4 पढ्दैछौँ है। के भन्नुहोस् त, पाठ 4 पढ्दैछौँ र हामीले पाठ 3 सम्म पढिसकेका छौँ भाइ बहिनीहरू र सबैजनाले पढ्नु होला है त। मैले जे भन्छु पढ भन्दाखेरि पढ्नु होला, लेख भन्दाखेरि लेख्नु होला है, सार्नु होला। मैले यहाँ केही कुराहरू गर्छु भने लेख्छु भने तपाईँहरूले सार्नु होला। र यहाँ 1 नम्बर भनेर दिएको छ, यहाँनिर यो 1 नम्बरको प्रश्नले के भनेको रहेछ ल सबैजनाले पढेर सुनाउनुहोस् त। यहाँ भनेको रहेछ लय मिलाएर गाउनुहोस् भनेको छ। के भनेको रहेछ भाइ बहिनीहरू, के भनेको रहेछ लय मिलाएर गाउनुहोस् भनेको रहेछ र हामीलाई के दिएको छ, एउटा कविता दिएको रहेछ र यो कविताको शीर्षक के हो ल भन्नुहोस् त। गरिदेऊ निसाफ भनेर लेखेको रहेछ। यो गरिदेऊ निसाफ भन्ने कविता रहेछ। यसलाई हामीले अब एकछिनमा पढ्छौँ है त। सबैजनाले पढ्नुपर्ने हुन्छ र त्यो पढ्नुभन्दा अगाडि तपाईँले यो चित्रमा हेर्नुहोस्, मैले एरो लगाएको छु। यो चित्रमा तपाईँले के देख्न सक्नुहुन्छ ल भन्नुहोस्। हो, यो चित्रमा हामीले एउटा किसानले हलो जोतिरहेको हामीले देखिरहेका छौँ। के बारी जोतिरहेको देखिरहेका छौँ। गोरुहरूलाई नारेर हलो लगाएर बारी जोतिरहेको हामीले देखिरहेका छौँ है त। र हामीले के बुझ्यौँ त, किसानहरू धेरै मेहनती हुन्छन्। हेर्नुहोस् त, यस्तो गर्मी समयमा पनि के गरिरहेको छ, घाम पानी नभनेर के गरिरहेको छ, बारी जोतिरहेको रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र भाइ बहिनीहरू, अब म तपाईँहरूलाई कथा यो यहाँ दिएको कविता पढेर सुनाउँछु, तपाईँहरूले सुन्नु होला र फेरि तपाईँ र म पनि एकचोटि फेरि पढ्नेछौँ र यो कविताले के सन्देश दिन खोजेको छ म तपाईँलाई सर्र भन्नेछु। तपाईँले के गर्नु पर्यो त, बुझेर के गर्नु पर्यो, आफ्नो कपीमा टिप्नु पर्यो है त। ल अब मैले यो कविता सुरु गरेँ है त। गरिदेऊ निसाफ भन्ने कविता मैले सुरु गरिसकेको छु। यहाँ लेखेको रहेछ, मानिस जाति अति नै जाति, जाँगर छ साथमा, जुन छ अल्छी जुनमा बल्छी खेल्दछ रातमा। घामको ताप सहेर पनि रमाउँछ खेतमा,
घोडाको टाप भएछन्, खुट्टा ठेला छन् हातमा। फुलको थुङ्गा भएर बिहान खुसीले हाँस्दछ, फुल झैँ फुट्दै बनेर चल्ला जीवन बाँच्दछ। फोहोर दिशा देखेर सीता अति नै घिनाइन्, पूर्वको दिशा भातका सीता टिपेर हटाइन्। खलोमा दाइँ गर्दैछन्, दाइ म जान्छु खेल्नलाई, हामी छौँ बारी बारी छ पारी, गाह्रो छ भेट्नलाई। 3 रुपियाँ तिरी किनेछन् किताब, बाँस र बाँस फरक के छ, गरिदेऊ निसाफ भनेर यो गरिदेऊ निसाफ भन्ने कविता मैले पढिसकेँ भाइ बहिनीहरू। अब तपाईँ र म फेरि पनि एकचोटि लय हालेर पढौँ र यो कविताले के सन्देश दिन खोजेको छ म तपाईँलाई सामान्य भाषामा, तपाईँले बुझ्ने भाषामा म बुझाउने छु। तपाईँले बुझ्ने प्रयास गर्नुहोला है त। ल अब सबैजनाले गाउँ है। मानिस जाति अति नै जाति, जाँगर छ साथमा, जुन छ अल्छी जुनमा, बल्छी खेल्दछ रातमा। घामको ताप सहेर पनि रमाउँछ खेतमा, घोडाको टाप भएछन्, खुट्टा ठेला छन् हातमा। फुलको थुङ्गा भएर बिहान खुसीले हाँस्दछ, फुल चाहिँ फुट्दै बनेर चल्ला जीवन बाँच्दछ। फोहोर दिशा देखेर सीता अति नै घिनाइन्, पूर्वको दिशा भातका सीता टिपेर हटाइन्। खलोमा दाइँ गर्दैछन्, दाइ म जान्छु खेल्नलाई, हामी छौँ बारी बारी छ पारी, गाह्रो छ भेट्नलाई। 3 रुपियाँ तिरी किनेछन् किताब, बाँस र बाँस फरक के छ, गरिदेऊ निसाफ भनेको छ। यसरी हामीले यो कविता पढिदियौँ र यो गरिदेऊ निसाफमा निसाफ भनेर लेखेको छ यहाँ। यो निसाफ भनेको के हो त भाइ बहिनीहरू? न्याय हो। के हो? न्याय। हामीले निसाफ भनेर के भन्छौँ? न्याय भन्छौँ है त। सबैलाई समान व्यवहार गर्नुपर्छ, कसैलाई पनि ठुलो सानो भनेर अपहेलित गर्नु भएन। अब त्यो अपहेलितलाई हटाउनलाई के गर्नु पर्यो त? सबैलाई समान व्यवहार गर्नु पर्यो। त्यही समान व्यवहार भनेको के हो त? न्याय हो है त, निसाफ हो है। र के छ त यहाँ के भनेको छ त्यो कवितामा भन्दाखेरि के छ? मानिसहरू एकदम जाँगरिलो हुन्छन्। हेर्नुहोस्, जाँगरिलो, एकदम फुर्तिला हुन्छन्। उनीहरू जे काम पनि गर्न सक्छन्। हावाहुरी, घाम पानी सहेर है त, चर्को घामहरू सहेर जसरी किसानले आफ्नो बारीमा गएर के गर्छ? बारी जोतेर अन्नहरू फलाउँछ, त्यसै गरी हामीले के गर्नुपर्ने रहेछ त भाइ बहिनीहरू? अल्छी लाग्यो, पढ्न मन लागेन भन्ने यस्ता कुराहरूलाई हटाएर हाम्रो बानीलाई सुधारेर हामीले मेहनत गरेर पढ्नुपर्छ, असल मान्छे बन्नुपर्छ, जस्तो सुकै परिस्थितिमा पनि हामी अगाडि बढ्नुपर्छ भनेर यहाँ सिकाएको छ। त्यस्तै यहाँ लेखेको छ, यो फुल भनेको छ। यो फुल भनेको फुल भयो, तपाईँले तिहारमा लगाउने माला हुन्छ नि, माला बनाउनुहुन्छ नि, कुन फुलको हो? यो हेर्नुहोस्, यो फुलको माला हुन्छ। र अर्को यहाँ तल पनि फुल लेखेको छ। यो फुल के हो त? अन्डा हो। तपाईँले खानुहुन्छ नि अन्डा, चल्लाका अन्डाहरू, कुखुराका अन्डाहरू खानुहुन्छ, त्यो अन्डालाई फुल भन्छौँ। र अर्को फुललाई पनि फुल भन्छौँ है त। के छ? जसरी फुल के हुन्छ? कोपिला हुन्छ, सानो हुन्छ, बिहान भएपछि के हुन्छ? फोक्रिन्छ, र दिउँसो हुँदाखेरि फोक्रिँदै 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 ठुलो बन्छ। त्यसै गरी हामीले के गर्नुपर्छ त? हरेक बिहानी नयाँ सोच विचार लिएर अगाडि बढ्नुपर्छ।
नयाँ विचारसहित हामीले हाम्रो जीवन सुरु गर्नुपर्छ। सधैँभरि जाँगरिलो हुनु पर्यो, अल्छी हुनु हुँदैन भनेर यहाँ भनेको छ है त। त्यस्तो फोहोर मैलो हामीमा रहेको फोहोरहरू, जस्तै हाम्रो विचारहरू फोहोर हुनसक्छ, हाम्रो मन फोहोर हुनसक्छ, हाम्रो शरीरहरू फोहोर हुनसक्छ। यस्ता फोहोरहरूलाई हामीले हटाउनुपर्छ। जसरी सीताले भातको सीतालाई हटाइन्, त्यसरी नै हामीले के गर्नु पर्यो त, हामीमा भएको फोहोरहरूलाई हटाउँदै हटाउँदै जानुपर्छ है। अनि के हुन्छ त, हामीमा भएको फोहोरहरू जति सबै फाल्यौँ भने के हुन्छ, सफा हुन्छौँ। यदि सफा भयौँ भने के हुन्छ, हाम्रो विचार सफा हुन्छ, जाँगरिलो हुन्छौँ, अल्छी लाग्दैन, राम्रोसँग पढ्छौँ भनेको। यसरी यो गरिदेऊ निसाब भन्ने कविता हामीले पढिसकेका छौँ। र यहाँ के लेखेका छन् त कविले, ए भगवान् हामीलाई राम्रो गराउनुहोस्, सबैलाई निसाब दिनुहोस्, सबैलाई न्याय दिनुहोस् भनेर यो कविताले भनेको छ है त। यसरी हामीले यो 1 नम्बरमा रहेको लय मिलाएर गाउनुहोस् भनेको थियो, यो हामीले गाइसकेका छौँ भाइ बहिनीहरू। र यसले दिन खोजेको ज्ञान पनि हामीले पाइसकेका छौँ। के भन्नको रहेको, यो कविताले के भन्न खोजेको रहेछ यो कुरा पनि हामीले बुझिसक्यौँ। र 1 नम्बर हामीले सकिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। ल भाइ बहिनीहरू सबैजनाले अर्को प्रश्न पल्ट्याउनुहोस् त। ल सबैजना प्रश्न नम्बर 2मा जानुहोस्। ल हेर्नुहोस्, मैले यहाँ पल्टाइसकेँ। यो प्रश्न नम्बर 2मा तपाईँलाई के लेखेको रहेछ, ल पढेर सुनाउनुहोस् त। हो, यहाँ लेखेको रहेछ, चित्रमा के गरिरहेका होलान् अनुमान गर्नुहोस् भनेको छ। यहाँ चित्रमा के कस्तो कार्यहरू भइरहेको छ, के काम भएका छन् है त। यो चित्र हेरेर हामीले थाहा पाउनु पर्यो भनेको। ल यो चित्रमा तपाईँले के गरिरहेको देख्नुभएको छ, धेरैजना मानिसहरू देख्नुभएको छ होला। उनीहरूले एक अर्कालाई के गरेका छन्, सहयोग गरेका छन्, हेल्प गरेका छन् है त। कसरी गरेका रहेछन् हेर्नुहोस् त। एउटा यहाँनिर हामीले देख्न सक्छौँ, एउटा आन्टीले अथवा एउटा काकीले के गरिरहनु भएको छ, ढोको बोकिरहनु भएको छ। यतातिर के ढुङ्गाहरू यो ढोकोमा हालेर यो आन्टीले कतै लगेर फाल्नु हुने रहेछ। त्यस्तै यहाँनिर एउटा मानिसले, हेर्नुहोस् यो मानिस र यो मानिसले के गरिरहेको छ त, साबल प्रयोग गरेर, साब्लो भन्ने तपाईँले थाहा छ होला, गाउँघरमा सुन्नुभएको छ होला, फलामको हुन्छ, त्यसले के गर्छ, खन्ने काम गर्छ। त्यस्तै यिनीहरू के गरिरहेका छन् त, बाटो खनिरहेका रहेछन्। एक अर्कालाई सहयोग गरेर आफ्ना समुदायमा रहेका मान्छेहरू सबै मिलेर के गरिरहेका रहेछन् त भाइ बहिनीहरू, बाटो बनाउँदै रहेछन् भन्ने कुरा हामीले यो चित्र नम्बर 2मा रहेको चित्र हेरेर हामीले थाहा पाइसकेका छौँ। र यसरी हामीले यो प्रश्न नम्बर 2 पनि गरिसकेका छौँ, हामीले बुझिसकेका छौँ। अब हामी अर्को पान्नामा जाउँ है त। ल सबैजनाले आफ्नो पान्ना पल्ट्याउनुहोस्। ल हेर्नुहोस्, यहाँ 3 नम्बर प्रश्न भनेर लेखेको रहेछ। ल अब सबैजना भाइ बहिनीहरूले यो 3 नम्बर प्रश्नमा के लेखेको छ एकचोटि पढेर सुनाउनुहोस् त। यहाँ लेखेको रहेछ, सबैजनाले पढ्नुहोस् है त। पढेर साथीलाई सुनाउनुहोस् भनेको छ। के भनेको छ, पढेर आफ्नो साथीलाई सुनाउनुहोस् भनेको छ। र यहाँ तपाईँलाई धेरै शब्दहरू दिएका छन्, ती शब्दहरू हामीले पढेर आफ्नो साथीलाई सुनाउनु पर्यो। जस्तै के दिएको रहेछ, म पढेर सुनाउँछु, तपाईँले पनि पढ्नुहोस्, म सँगसँगै पढ्नुहोस् र आफ्नो साथीहरूलाई पनि पढेर सुनाउनु होला है। यहाँ छ, मिटर मिटर, गज गज, मिलिलिटर मिलिलिटर, सेन्टिमिटर सेन्टिमिटर, किलोग्राम किलोग्राम, लिटर लिटर। यसरी हामीले पढिसक्यौँ। यहाँ यो के दिएको हो त, यो एकाइहरू दिएको है त। जस्तै मिटर, गज, मिलिलिटर, सेन्टिमिटर, किलोग्राम, लिटर भन्ने के हुन् त, यिनीहरू एकाइ हुन्। तरल पदार्थ नाप्ने, ठोस पदार्थ नाप्ने र लम्बाइ नाप्ने एकाइहरू यहाँ दिएको छ। त्यस्तै अर्कोतिर मानव दिएको छ, पाथी दिएको छ, तुलो दिएको छ, ढक दिएको छ, धार्नी दिएको छ, तराजु दिएको छ। यिनीहरू के हुन् त, मापन गर्ने यन्त्रहरू हुन् है त, मापन गर्ने साधन। जस्तै मानव पाथी त तपाईँले सुन्नुभएको छ होला, कति हुन्छ, एक पाथीमा कति माना हुन्छ, 8 माना हुन्छ है त। त्यस्तै मुरी हुन्छ, मानव पाथी मुरी हुन्छ, एक मुरीमा 12 पाथी हुन्छ। यो तपाईँले जान्नुपर्ने हुन्छ है त, सिक्नुपर्छ। त्यस्तै यहाँ तल दिएको छ, कुटी, ऋषि, त्रिशूल,
डमरू र कमण्डलु भनेको छ। र हामीले यसरी के गर्यौँ त भाइ बहिनीहरू, यो प्रश्न नम्बर 3 मा रहेको शब्दहरूलाई पढेर साथीलाई सुनाउनुहोस् भनेको थियो। हामीले पढेर आफ्नो साथीहरूलाई सुनाइसक्यौँ र कसरी उच्चारण गर्नुपर्छ भन्ने कुरा पनि मैले तपाईँलाई सिकाइसकेँ। म एकचोटि सर पढेर सुनाउँछु, तपाईँले पनि आफ्नो साथीलाई पढेर सुनाउनु होला है त। त्यस्तै यहाँ लेखेको छ मिटर, गज, मिलिलिटर, सेन्टिमिटर, किलोग्राम, लिटर, मानो, पाथी, तुलो, ढक, धार्नी, तराजु, कमण्डलु, डमरू, कुटी, ऋषि र त्रिशूल भनेर यहाँ दिएको रहेछ। मैले पढेर सुनाएँ र मलाई विश्वास छ मेरा भाइ बहिनीहरूले पनि यहाँ दिएका शब्दहरूलाई पढिसक्नु भएको छ होला र यी शब्दहरू के हुन्, कहाँ देख्नु भएको छ, यो सबै कुरा तपाईँलाई थाहा छ, सजिलो छ, तपाईँले बुझिसक्नु भएको छ होला। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो प्रश्न नम्बर 3 हामीले पढेर सकिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेरौँ के छ। यहाँ तपाईँलाई प्रश्न नम्बर 4 भनेर दिएको छ, हेर्नुहोस् के दिएको रहेछ त यहाँ। सबैजनाले पढ्नुहोस् त, सबैजनाले पढौँ है। के दिएको रहेछ प्रश्न नम्बर 4 मा हो, यहाँ तपाईँलाई सोधेको रहेछ, भनेको रहेछ चित्रका बारेमा एक एक वाक्य लेख्नुहोस् भनेको छ। र यहाँ तल चित्रहरू दिएको छ। यी चित्रहरू तपाईँले देख्नु भएको छ कि नै, ल भन्नुहोस् त भाइ बहिनीहरू। तपाईँहरूले भन्नुहोस्, यो चित्रहरू तपाईँहरूले देख्नु भएको छ? पक्कै पनि देख्नु भएको छ। पसलमा देख्नु भएको होला र कतिपयको घरमा पनि छ होला। र यिनीहरूलाई के नाम भन्छ ल थाहा छ? यिनीहरूको नाम हो ढक भन्छ नि। यो के हो? ढक हो है त। यसले हामीलाई तौल्ने काम गर्छ। त्यस्तै यसलाई के भन्छ अरे? तराजु भन्छ। पसलहरूमा देख्नु भएको होला। जहाँ तराजु हुन्छ त्यहाँ ढकको के हुन्छ? प्रयोग हुन्छ है त। जहाँ तराजु हुन्छ त्यहाँ ढकको प्रयोग हुन्छ। त्यस्तै यसलाई हामीले के भन्छ भाइ बहिनीहरू? पाथी भन्छौँ। यहाँ माथि पनि पढेका थियौँ, हेर्नुहोस् यहाँनिर पाथी भन्छ। र यो पाथी भनेर पढ्नुभयो, यो चित्र तपाईँले यहाँ तल देख्नुभयो पाथी, के पाथी भन्ने। र हामीले यहाँ लेखिसकेका छौँ। र हामीलाई के थाहा भयो त? यहाँ तल दिएका चित्रहरूको नाम हामीलाई थाहा भयो। अब यिनीहरूले के काम गर्छ भन्ने कुरा पनि थाहा छ। ढकले तौल्ने काम गर्छ, तराजुले पनि तौल्ने काम गर्छ, पाथीले के गर्ने काम गर्छ त? अन्न बालीहरूलाई नाप्ने काम गर्छ है त, मापन गर्ने काम गर्छ भनेर हामीले बुझिसकेका छौँ। अब के गर्नु पर्यो? हामीलाई प्रश्नले सोधेको छ, के सोधेको छ? तल दिएका चित्रका बारेमा एक एक वाक्य लेख्नुहोस् भनेको छ। यहाँ तल चित्रहरू देख्यो, यो चित्रहरूको नामहरू हामीले थाहा पायौँ। अब यिनीहरूको बारेमा एक एक वाक्य तपाईँले भन्नु पर्यो, आफ्नो कपीमा लेख्नु पर्यो है त। जस्तै ढक भनेको छ, यहाँ कति किलोको ढक देखाएको छ? 1 केजी। अब तपाईँले लेख्न सक्नुहुन्छ, यहाँ दिएको चित्रमा 1 केजीको के दिएको छ? ढक दिएको छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै तराजुको चित्र दिएको छ, हामीलाई थाहा भयो। तपाईँले के लेख्न सक्नुहुन्छ त? यहाँ दिएको चित्र के हो? तराजु हो। यसले के गर्ने काम गर्छ भन्नुहोस्? तौल्ने काम गर्छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै यहाँ 3 नम्बरमा के छ? पाथी भनेर लेख्नुभयो। यो यहाँ दिएको चित्रको नाम पाथी हो। यसले के गर्छ त? धान, मकै, गहुँहरूलाई नाप्ने काम गर्छ, मापन गर्ने काम गर्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ। यो प्रश्न नम्बर 4 को कुरा तपाईँले गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। एक एकवटा वाक्य तपाईँले लेख्नु पर्यो है त। एक एकवटा वाक्य तपाईँले लेख्नु होला। र यो तपाईँले वाक्य कसरी लेख्ने, के लेख्ने भन्ने कुराहरू तपाईँले सानो कक्षादेखि कक्षा 2 मा पनि सिकिसक्नु भएको छ र अहिले त तपाईँ कक्षा 3 मा आइसक्नु भएको हो र यो तपाईँले गर्न सक्नुहुनेछ। र यसरी हामीले प्रश्न नम्बर 4 सकेका छौँ भाइ बहिनीहरू। अब हामी प्रश्न नम्बर 5 मा जाँदैछौँ। हेरौँ प्रश्न नम्बर 5 मा के सोधिएको रहेछ। अब सबैजनाले एकचोटि पढेर सुनाउनुहोस् त मलाई। पढ्नुभयो? पक्कै पनि पढ्नुभयो होला। यहाँ लेखेको छ, पालै पालो पढ्नुहोस् र तपाईँ पनि आफ्नो दैनिकी कापीमा लेख्नुहोस् भनेको छ। के भनेको रहेछ? पालै पालो पढ्ने र आफ्नो दैनिकी कापीमा लेख्ने भनेको छ। अब दैनिकी भन्ने के हो भन्ने कुरा तपाईँलाई थाहा छ होला।
र यदि भुल्नुभएको छ भने म भन्छु है त। दैनिकी भनेको के हो त भाइ बहिनीहरू भन्दाखेरि तपाईँ बिहान कति बजे उठ्नुहुन्छ? बिहान उठेदेखि साँझ सुत्ने समय, साँझ सुत्नुसम्मको समय। जस्तै बिहान तपाईँ 6 बजे उठ्नुभयो र साँझ 9 बजे सुत्नुहुन्छ भने तपाईँले के गर्नु पर्यो त? बिहान उठेको 6 बजेदेखि साँझ सुत्ने समयसम्म तपाईँले के काम गर्नुहुन्छ त्यसलाई हामीले के भन्छौँ? दैनिकी भन्छौँ है त। के भन्ने रहेछौँ? उठेदेखि सुत्ने समयसम्म गरिने कामलाई हामीले दैनिकी भन्ने रहेछौँ भनेर हामीले बुझिसकेका छौँ। र तपाईँले के गर्नुहुन्छ त्यो तपाईँले आफ्नो कपीमा लेख्नुहोला। र यहाँ तपाईँलाई के दिएको छ? एउटा संवाद अथवा कुराकानी दिएको छ। यो कुराकानी हामी पढौँ है त। ल यहाँ लेखेको छ, गुरुआमाले भन्नुभयो, नानी बाबुहरू हो, आज म तपाईँहरूलाई केही कुरा सोध्छु, नडाँटी भन्नुहोस् है भनेर के भन्नुभएछ? आफ्नो एउटा शिक्षकले आफ्नो कक्षामा आफ्ना विद्यार्थीहरूलाई प्रश्न गर्नुभएछ। म एउटा कुरा सोध्छु, तपाईँहरूले नठगेर भन्नुहोला, नडाँटेर भन्नुहोला भन्नुभएछ। त्यस्तै विद्यार्थीहरूले एउटै स्वरमा के भनेछन्? हुन्छ गुरुआमा भनेछन् है त। हुन्छ शिक्षिका सोध्नुहोस् भनेर भनेछन्। अनि गुरुआमाले के भन्नुभयो? म आज पेम्बाको घरमा हुने दैनिक कामका बारेमा सोध्छु भन्नुभएछ। के भन्नुभएछ म्यामले अथवा गुरुआमाले? म आज पेम्बाको घरमा हुने दैनिकी कामहरू सोध्छु, पेम्बाले मलाई भन्नुपर्छ है भनेर भन्नुभएछ। र पेम्बाले के भनेछन् त? हुन्छ गुरुमा, हुन्छ सोध्नुहोस् न भनेर पेम्बाले उत्तर दिएछन्। अनि गुरुआमाले के भन्नुभएछ? गुरुआमा भनेको म्याडम हो, यो तपाईँहरूलाई थाहा छ है त। गुरुआमाले के भन्नुभयो? तिम्रा आमा बुवा के काम गर्नुहुन्छ भनेर सोध्नुभएछ। त्यस्तै पेम्बाले के भनेछ त? मेरा बुबा वकिल हुनुहुन्छ। हेर्नुहोस्, पेम्बाको बुवाको पेसा के रहेछ? वकिल रहेछ, वकिल हुनुहुन्छ। मेरी आमा विद्यालयमा पढाउनुहुन्छ लेखेको छ। के पेम्बाको आमा के गर्नुहुने रहेछ त? विद्यालयमा पढाउनु हुने रहेछ। उहाँ पनि गुरुआमा हुनुहुने रहेछ। त्यस्तै उसको बुवा वकिल हुनुहुने रहेछ। गुरुमा, घरमा कसले के काम गर्नुहुन्छ भनेर सोध्नुभएछ। पेम्बाले भनेछ, मेरो बुवा वकिल हुनुहुन्छ र मेरी आमा विद्यालयमा पढाउनुहुन्छ भनेर भन्दाखेरि गुरुआमाले के सोध्नुभएछ त? त्यसो भए घरमा कसले के काम गर्नुहुन्छ त? सबैजना बिजी हुनुहुने रहेछ, काममा जानुहुने रहेछ। घरमा काम कसरी गर्छौ त भनेर सोध्नुभएछ। अनि पेम्बाले के भनेछ त? हामी सबैजना बिहान 5 बजे उठ्छौँ। हेर्नुहोस्, उनीहरू कति बजे उठ्ने रहेछन्? बिहान 5 बजे उठ्ने रहेछन्। बुवाले उठेपछि चिया पकाउनु हुने रहेछ। त्यस्तै आमाले सरसफाइ गर्नुहुने रहेछ, घरको बढार्ने काम, लिप्ने काम है त। अब गाउँघरतिर हुनुहुन्छ भने तपाईँहरूको आमाहरू उठेर के गर्नुहुन्छ? बढार्नुहुन्छ, लिपपोत गर्नुहुन्छ, लिप्नुहुन्छ। रातो माटोले लिप्नुहुन्छ होला अथवा गोबरहरूले लिप्नुहुन्छ होला, लिप्ने काम गर्नुहुन्छ। हामी नुहाएर पढ्न बस्छौँ। हेर्नुहोस्, बिहान पेम्बा उठेर के हेर्नेछ त? बुवाले पकाएको चिया खाने रहेछ र पढ्न बस्ने रहेछ नुहाएर। आमा खाना पकाउन थाल्नुहुन्छ, बुवा तरकारी काट्नुहुन्छ। हेर्नुहोस्, आमा खाना पकाउँदाखेरि बुवाले सहयोग गर्नुहुने रहेछ आफ्नो श्रीमतीलाई, आमालाई के गरेर? तरकारी काटेर। उहाँहरू बिहान बेलुकी मिलेर खाना पकाउनु हुने रहेछ, पालै पालो। बिहान आमाले खाना पकाउनु हुने रहेछ भने साँझमा बुबाले खाना पकाउनु हुने रहेछ। हामी सबै मिलेर खाना खान्छौँ, मिलेर भाँडा माझ्छौँ अनि आफ्ना कामतिर लाग्छौँ भनेर पेम्बाले भनेछ। त्यस्तै गुरुआमाले भन्नुभयो, आहा कति राम्रो परिवार, तिमीहरूको परिवार त धेरै राम्रो रहेछ, सबैले मिलेर काम गर्ने रहेछौ, तिमीहरूको कति राम्रो दैनिकी, तपाईँहरूलाई कस्तो लाग्यो भनेर गुरुआमाले के गर्नुभएछ? आफ्नो कक्षा कोठामा रहेका अरू विद्यार्थीलाई सोध्नुभएछ। र विद्यार्थीहरूले के भनेछन्? एकै स्वरमा राम्रो लाग्यो गुरुआमा भनेर सबैजनाले एकै स्वरमा भनेछन्। त्यस्तै गुरुआमाले भन्नुभएछ, अब भोलि रतियाको पालो है त। म भोलि अब रतियाको दैनिकीको बारेमा सोध्छु भनेर भन्नुभएछ। अनि रतियाले के भनेछिन् त? हुन्छ गुरुआमा, तपाईँले मलाई सोध्नुहोस् न भनेर उत्तर दिएकी रहेछिन्। र यसरी हामीले के गर्ने त भाइ बहिनीहरू? यो प्रश्न नम्बर 5 मा रहेको पालै पालो पढ्नुहोस् भनेको थियो, हामीले पढिसक्यौँ।
र हामीले आफ्नो दैनिकी आफ्नो कपीमा लेख्नुपर्ने हुन्छ। अब हामीले के गर्नु पर्यो त, दैनिकी लेख्नु पर्ने रहेछ। अब तपाईँहरू के गर्नुहुन्छ, बिहान उठ्नुहुन्छ होला, उठेपछि शौचालयतिर जानुहुन्छ होला, अनि हातमुख धुनुहुन्छ होला, ब्रस गर्नुहुन्छ होला होइन। त्यसै गरी खाजा खाएर पढ्नुहुन्छ होला, कति बजीसम्म पढ्नुहुन्छ त्यो पनि लेख्ने है त, कति घन्टा पढ्नुहुन्छ त्यो पनि लेख्ने। कति बजीदेखि खाना खानुहुन्छ होला, स्कुल जानको तयारी गर्नुहुन्छ होला, कपडाहरू फेर्नुहुन्छ होला है त। अनि स्कुल जानुहुन्छ, स्कुलमा के गर्नुहुन्छ, स्कुलबाट कति बजे घर फर्किनुहुन्छ, फेरि घर फर्किएपछि खाजा खानुहुन्छ होला। त्यसपछि के गर्नुहुन्छ, कतिपय भाइ बहिनीहरू खेल्न जानुहुन्छ होला, कतिपयले होमवर्कहरू गर्नुहुन्छ होला, गृह कार्यहरू गर्नुहुन्छ होला होइन। अनि अब त्यो लेख्नु पर्यो, तपाईँ के गर्नुहुन्छ त्यो लेख्नु पर्यो। अनि साँझको खाना कति बजे खानुहुन्छ त्यो लेख्ने। र खाना खाइसकेपछि तपाईँहरू के गर्नुहुन्छ, कतिपय भाइ बहिनीहरू आफ्नो बुवा मम्मीसँग मजासँग गफ गर्नुहुन्छ, कतिपय पढ्नुहुन्छ, कतिपय सुत्नुहुन्छ, त्यो लेख्नु पर्यो है त। तपाईँ सुत्दा बिहान उठेदेखि साँझ सुत्दासम्म के गर्नुहुन्छ त्यो चाहिँ तपाईँले आफ्नो कपीमा लेख्नु पर्यो। मेरो दैनिकी भनेर माथि लेख्ने शीर्षक, अनि तपाईँले के गर्नुहुन्छ त्यो सबै लेख्नु होला है। र यसरी हामीले प्रश्न नम्बर 5 सकेका छौँ। अब हामी प्रश्न नम्बर 6 मा जाँदैछौँ भाइ बहिनीहरू। हेर्नुहोस्, यहाँ प्रश्न नम्बर 6 भनेर दिएको छ र यहाँ प्रश्नले के भनिएको छ, के सोधेको छ र एकचोटि पढेर तपाईँहरूले मलाई सुनाउनुहोस् त। हो, यहाँ लेखेको रहेछ मिल्ने क्रियापदसँग जोडा मिलाउनुहोस् भनेको छ। के भनेको छ भाइ बहिनीहरू, मिल्ने क्रियापदसँग जोडा मिलाउनुहोस् भनेको छ है त। अब मिल्ने क्रियापदहरू हामीले खोजेर जोडा मिलाउनु पर्यो। अब पल्याक पुलुक भनेको के हो, यताउता हेर्ने के, हेर्नुहुन्छ नि तपाईँले पनि, आँखा यता कहिले यता हेर्नुहुन्छ, कहिले टाउको घुमाएर यता हेर्नुहुन्छ है त। त्यसलाई के भन्छौँ, प्ल्याक पुलुक भन्छौँ। प्ल्याक पुलुक के हुने रहेछ, हेर्नु हुने रहेछ। त्यस्तै सल्याक सुलुक भनेको के हो, तपाईँलाई धेरै भात लाग्यो भने के गर्नुहुन्छ, पुरा राम्रोसँग खानुहुन्छ नि, सल्याक सुलुक चाटी चुटी पारेर होइन टक्क सबै खानुहुन्छ नि, त्यसलाई के भन्छ, सल्याक सुलुक हुन्छ है त। सल्याक सुलुक के हुने रहेछ भन्नुहोस्, निल्नु हुने रहेछ। निल्नु भयो। मैले यहाँ जोडा मिलाएँ, तपाईँहरूले पनि बुझ्दै म सँगसँगै जोडा मिलाउनु होला है। के रहेछ, प्ल्याक पुलुक हेर्नु रहेछ, त्यस्तै सल्याक सुलुक निल्नु रहेछ। फत्याक फुतुक भनेको के हो भन्नुहोस्, फत्याक फुतुक भनेको गल्ने, गल्नु। ज्यान दुख्यो भन्नुहुन्छ नि तपाईँहरूले, मेरो कस्तो ज्यान फत्याक फुतुक भएको छ गलेर भन्नुहुन्छ नि, हो त्यो फत्याक फुतुक भनेको के रहेछ त, गल्नु रहेछ। शरीर दुख्नु, शरीर कसरी दुख्छ, फत्याक फुतुक दुख्यो भन्नुहुन्छ नि तपाईँले, हो त्यसलाई हामीले फत्याक फुतुक गल्नु भनेर लेख्न सक्छौँ। त्यस्तै पिटिक्क भनेको के हो, पिटिक्क के हो भाइ बहिनीहरू, भाँचिनु। लट्ठी भाँच्दाखेरि कस्तो साउन्ड आउँछ भन्नुहोस् त, आवाज पिटिक्क आउँछ नि, प्याट्ट पिटिक्क यस्तै आउँछ होइन त। तपाईँले घरमा गएर आज गएर लट्ठी, एउटा मसिनो लट्ठी लिनुहोस् अनि भाँच्नुहोस् त, के हुन्छ, पिटिक्क हुन्छ। त्यस्तै चिटिक्क भनेको के हो, चिटिक्क पर्नु भनेर तपाईँले सुन्नुभएको होला नि त। के हुन्छ, नानी बाबुहरू तपाईँहरू के गर्नुहुन्छ, कक्षामा अथवा तपाईँको विद्यालयमा केही कार्यक्रम भयो, नाच्ने गाउने कार्यक्रम भयो भने के हुन्छ, चिटिक्क परेर आउनुहुन्छ नि, चटक्क चिटिक्क परेर आउनुहुन्छ होइन। नयाँ नयाँ कपडा लगाएर आउनुहुन्छ होला, जुत्ताहरू लगाएर, चस्माहरू लगाएर। त्यस्तै नानीहरूले कानमा झुम्काहरू लगाएर आउनुहुन्छ होला, हो त्यो के हो त, चिटिक्क हो। चिटिक्क के हुने रहेछ, पर्नु हुने रहेछ है त। चिटिक्क हुनु अथवा हुनु लेखौँ है त। चिटिक्क हुनु। त्यस्तै किटिक्क टोक्नु, किटिक्क टोक्यो भन्नुहुन्छ नि तपाईँहरूले, किटिक्क टोक्यो हुन्छ है त, टोक्नु हुन्छ। त्यसै गरी घुटुक्क के हुन्छ, घुटुक्क के हुन्छ भाइ बहिनीहरू, घुटुक्क निल्नु, निल्नु हुन्छ है त। यहाँनिर हेर्नुहोस् एउटा बिग्रेको रहेछ, घुटुक्क के हुन्छ, निल्नु हुन्छ है। पानी कसरी निल्नुहुन्छ, घुटुक घुटुक निल्नुहुन्छ। त्यस्तै सल्याक सुलुक के हुन्छ,
त्यस्तै टिन टिन बज्नु लेख्नुहोस्। त्यसै गरी थर थर काम्नु र सल्याक सलुक पर्नु हुने रहेछ है त। हेर्नुहोस् यसरी लेख्यौँ हामीले। के भयो? पल्याक पुलुक हामीले हेर्ने रहेछौँ, सल्याक सुलुक हुने पर्नु होइन त। त्यस्तै फत्याक फुतुक गल्नु, पिटिक्क भाँचिनु, चिटिक्क हुनु, किटिक्क टोक्नु, घुटुक्क निल्नु, टिन टिन बज्नु। तपाईँहरू पनि के गर्नुहुन्छ? पढिरहेको समयमा एक्कासी टिङ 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 गरेर घन्टी लाग्यो भने के हुन्छ? कपी किताबहरू आफ्नो झोलामा हालेर घर जाने तयारी अवस्थामा हुनुहुन्छ होला नि, धकेल्दै म छिटो जान्छु भन्दै गेटसम्म पुग्नुहुन्छ होला। त्यो के हो त? टिन टिन के गर्ने रहेछ त? घन्टी बज्ने रहेछ। त्यस्तै थर थर के रहेछ? काम्ने के। तपाईँहरू काम्नुहुन्छ नि, थर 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 काम्नुहुन्छ। चिसो पानीले नुहाउँदाखेरि तपाईँलाई यदि नुहाउनु जानुभयो, चिसो पानी आफ्नो शरीरमा राख्नुभयो भने के गर्नुहुन्छ? काम्नुहुन्छ नि, थर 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 थर। त्यसलाई हामीले के भन्छौँ? काम्नु भन्छौँ है त। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? यो प्रश्न नम्बर 6मा भएको मिल्ने क्रियापदसँग जोडा मिलाउनुहोस् भनेको थियो। हामीले जोडा मिलाइसकेका छौँ र यसरी हामीले प्रश्न नम्बर 6 गरिसकेका छौँ र तपाईँहरूले सायद सम्भवतः तपाईँहरूले पनि बुझेर सारिसक्नु भएको छ होला है। सार्नु होला। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस्, सबैजनाले पान्ना पल्टाउनुहोस् है त। ल, यहाँनिर तपाईँलाई 7 नम्बर भनेर दिएको रहेछ। यो 7 नम्बरको प्रश्नमा तपाईँलाई के सोधिएको छ होला? ल, एकचोटि पढेर सुनाउनुहोस् मलाई। यहाँ लेखिएको रहेछ, तलको चिठी पढ्नुहोस् र सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। हेर्नुहोस् के भनेको छ? यहाँ तल एउटा चिठी दिएको रहेछ है त। अब हामीले यो चिठी लेख्नु पर्यो, यो चिठीलाई पढ्नु पर्यो र कसरी कसरी लेखिन्छ भन्ने कुरा पनि म तपाईँलाई सिकाउँछु। तपाईँहरूले सिक्ने प्रयास गर्नुहोला, बुझ्नु होला, राम्रोसँग सुन्नु होला र सक्नुहुन्छ भने आफ्नो कपीमा टिप्नु होला है, लेख्नु होला। अब यो चिठी हामी पढ्छौँ अनि तल यहाँ के रहेछ त? प्रश्नहरू सोधेका रहेछन्। हेर्नुहोस्, क ख ग घ ङ भनेर 5वटा प्रश्नहरू सोधेको छ। ती 5वटा प्रश्नहरूको हामीले उत्तर दिन सक्नुपर्छ है त। ल हेर्नुहोस्, यहाँ लेखेको छ मिति भनेर लेखेको छ। के लेखेको रहेछ? मिति भनेर लेखेको रहेछ। अब मिति कहिले हो? यो मितिको ठाउँमा के लेख्ने होला? तपाईँले कति गते चिठी लेख्दै हुनुहुन्छ त्यो दिनको मिति लेख्नु पर्यो है त। त्यस्तै आज तपाईँले यो भिडियो हेरिरहनु भएको छ, कति साल, कति महिना, कति गते हेरिरहनु भएको छ त्यो तपाईँले कमेन्ट गर्नु होला है। त्यस्तै मितिमा के लेख्ने? पहिला साल लेख्ने, 2077 साल असार 1 गते भनेर यहाँ हेर्नुहोस् यसरी मैले चिन्ह लगाएँ। 2077 साल असार 1 गते भनेको के रहेछ त? पहिला वर्ष लेख्ने, त्यसपछि महिना लेख्ने अनि गते लेख्नु पर्ने रहेछ चिठी लेख्दाखेरि है त। मितिमा तपाईँले मानौँ 12 गते लेख्नुभयो। ल, भदौको 12 गते लेख्नुभयो अरे तपाईँले है त। अब भदौको 12 गतेलाई कसरी लेख्नु पर्यो? 2078 साल भदौ 12 गते भनेर लेख्नु पर्यो। अनि यो मितिको तल के छ भाइ बहिनीहरू? जुम्ला भनेर लेखेको रहेछ। अब यो जुम्ला भनेर त लेख्यो ठाउँको नाम हो, तर कुन ठाउँको नाम लेख्ने होला सर भन्न सक्नुहुन्छ तपाईँले। तपाईँले जुन ठाउँमा बसेर चिठी लेख्नु भएको छ त्यही ठाउँको नाम लेख्ने है त। के लेख्ने? यदि तपाईँ कहाँ हुनुहुन्छ? रुकुममा बस्नुहुन्छ। ल, मानौँ तपाईँ रुकुममा बस्नुहुन्छ र तपाईँले काठमाडौँको साथीले चिठी लेख्नुभयो भने के लेख्नु पर्यो? मिति लेख्नु पर्यो। 2078 साल भदौ 12 गते लेख्नुभयो। त्यस्तै यहाँ तल के लेख्ने? रुकुम लेख्नु पर्यो है त। किनभने तपाईँले रुकुममा बसेर लेख्नु भएको छ नि, त्यही भएर जहाँ बसेर लेख्नु भएको छ त्यो ठाउँको नाम लेख्ने। त्यसपछि यहाँ लेखेको छ आदरणीय आमा बुवा भनेको छ। हेर्नुहोस्, के आदरणीय? आदर गरेको अथवा नमस्कार। अब के लेख्नुहुन्छ तपाईँले? आदरणीय बुवा आमा लेखेको छ। त्यसपछि सादर नमस्कार भनेर लेखेको छ। मेरा प्रिय आमा बुवाहरूलाई ढोक छ भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। अब कसरी लेख्न सक्नुहुन्छ? तपाईँले लेख्न सक्नुहुन्छ है त। र यहाँ लेखेको छ, के लेखेको रहेछ? म 5 दिनदेखि जुम्लामा छु। हेर्नुहोस्, कति दिनदेखि? 5 दिनदेखि।
कति दिनदेखि रहेछिन्? 5 दिनदेखि रहेछिन् है त। हिजो काकीले मलाई चन्दननाथ मन्दिर घुमाउन लैजानुभयो। हेर्नुहोस्, कुन मन्दिर? चन्दननाथ। हिजो काकीले के गर्नुभएछ त? यो चिठी लेख्ने बहिनीलाई कहाँ लग्नु भएछ त? चन्दननाथ मन्दिरमा घुमाउन लग्नु भएको रहेछ। आज हामी सिन्जा उपत्यका घुम्न जानेछौँ भनेर लेखेको छ। हेर्नुहोस्, कहाँ? सिन्जा उपत्यका घुम्न जानेछौँ भनेर यहाँ लेखेकी छिन्। आज हामी सिन्जामा जानेछौँ। र यो सिन्जा भनेको के हो त भाइ बहिनी? भनेको यो जुम्लामा रहेको एउटा उपत्यका हो जसको नाम सिन्जा छ। र नेपालको पहिलो शिक्षा भनौँ न, अथवा पढाइ कहाँदेखि सुरु भयो त? सिन्जाबाट सुरु भएको हो है त। नेपालमा सर्वप्रथम अथवा पहिलोचोटि पढाइ यो सिन्जा भन्ने ठाउँबाट सुरु भएको हो। त्यस्तै जुम्लामा स्याउ खेती गरिँदो रहेछ। हेर्नुहोस्, जुम्लामा के गर्ने रहेछन् त? के खेती गर्ने रहेछन्? स्याउ खेती गरिँदो रहेछ। त्यसैले मैले धेरै स्याउ खान पाएको छु। हेर्नुहोस्, धेरै स्याउहरू फल्ने रहेछ। त्यही कारण यहाँ चिठी लेख्ने नानीले अथवा बहिनीले के गरेकी रहेछन् त? धेरै स्याउ खान पाएकी रहेछिन्। जुम्ला उपत्यका निकै रमाइलो रहेछ। धान फल्ने संसारभरकै अग्लो ठाउँ पनि यही रहेछ लेखेको छ। हेर्नुहोस्, संसारकै सबैभन्दा अग्लो ठाउँमा धान फल्ने कुन ठाउँ रहेछ? भन्नुहोस्, जुम्ला रहेछ। यहाँको मार्सी चामल हेर्नुहोस्, संसारकै सबैभन्दा अग्लो ठाउँ पनि यही रहेछ, के? धान फल्ने। यहाँको मार्सी चामलको भात मलाई मिठो लाग्यो। हेर्नुहोस्, जुम्लामा फल्ने धान के रहेछ? मार्सी धान रहेछ। र त्यो धानलाई कुटिसकेपछि बल्ल चामल हुन्छ है त। तपाईँहरूले देख्नुभएको होला। मिलमा जानुभएको छ कि छैन? पक्कै पनि जानुभएको छ होला। मिलमा के हुन्छ? अहिले त मेसिनले कुट्छ। त्यस्तै पहिला के हुन्थ्यो? पानी घट्टा भनेर हुन्थ्यो, अथवा घरमै कुट्नुहुन्थ्यो होला। ढिकीमा राखेर ढक्ल्याक ढक्ल्याक पार्थ्यो है त। ढिकीमा कुट्नुहुन्थ्यो होला। यहाँको हावापानी पनि राम्रो छ। हेर्नुहोस्, हावापानी कस्तो रहेछ? धेरै राम्रो रहेछ। म अझै 1 महिना यहाँ बसेर फर्किनेछु भनेर लेखेकी छिन्। के लेखेकी छिन् रे? 5 दिनदेखि जुम्लामा थिएँ। म 5 दिनदेखि लगातार बसिरहेको छु र अझै 1 महिना म यहाँ बसेर फर्किनेछु। यहाँ स्याउहरू फल्छ, मैले धेरै स्याउहरू खाएँ। यो जुम्ला के रहेछ त? जुम्लामा संसारकै सबैभन्दा अग्लो ठाउँमा धान फल्ने रहेछ, जसको नाम मार्सी धान रहेछ। मैले मार्सी चामलको भात खाएँ, मलाई धेरै मिठो भयो भनेर यहाँ यो चिठीमा लेखेको छ। र यहाँ लेखेकी छिन्, हजुरहरूलाई छिटै भेट्ने प्रतीक्षा सहित। हेर्नुहोस्, के लेखेको छ? तपाईँहरूलाई, कसलाई? तपाईँ भनेको आमा बुवाहरूलाई, आमा बुवाहरूलाई छिटै भेट्ने प्रतीक्षा सहित पत्रबाट बिदा चाहन्छु भनेर लेखेको छिन्। हेर्नुहोस्, पत्रबाट पनि के गरिछन् त? बिदा मागेछिन्। यसरी हामीले के गर्नुपर्छ भाइ बहिनीहरू? यसरी हामीले चिठी लेख्नुपर्छ है त। अनि यहाँ लेखेको छिन्, हजुरहरूकी, हेर्नुहोस्, हजुरहरूकी प्यारी छोरी प्रज्ञा। कसले लेखेको रहेछ चिठी? प्रज्ञाले। कसलाई? प्रज्ञा भनेको छोरी है त। यहाँ माथि लेखेको छ, हजुरहरूकी प्यारी छोरी प्रज्ञा लेखेको छ। कसलाई लेखेकी हुन्? हो, कसलाई लेखेकी हुन् रे? ठिक छ, आमा बुवालाई लेखेकी हुन्। कति गते? 2077 साल असार 1 गते। उनी कहाँ रहेछिन् अहिले चिठी लेख्दाखेरि? जुम्लामा रहेछिन्। र यहाँ जुम्लाको बारेमा वर्णन गरेको छ है त। अब हामीले के गर्नु पर्यो त भाइ बहिनीहरू? चिठी कसरी लेख्ने भन्ने कुरा तपाईँहरूले थाहा पाउनुपर्छ। पहिला हामी मिति लेख्ने। तपाईँको पान्नाको दाहिनेतिरको सबैभन्दा माथिको ठाउँमा मिति लेख्ने। मितिको तल ठाउँ लेख्ने। त्यसपछि तपाईँले कसलाई चिठी लेख्दै हुनुहुन्छ त्यसलाई त्यसको नाम उल्लेख गर्ने। र तपाईँले के गर्नुहुन्छ? नमस्ते गर्नुहुन्छ भने नमस्ते, ढोग्नुहुन्छ भने ढोग्नु पर्यो है त। ढोग छ लेख्नु पर्यो। त्यस्तै कसैलाई आशीर्वाद दिनुपर्छ, आफूभन्दा सानो भयो भने के गर्नुहुन्छ? आशीर्वाद भन्नुहुन्छ नि। आशीर्वाद दिनु पर्यो भने आशीर्वाद। यसरी तपाईँले यहाँ लेख्नु पर्यो। अनि तपाईँ कुन ठाउँमा हुनुहुन्छ? मानौ तपाईँ कतै, अथवा तपाईँले आफ्नो गाउँबाट आफ्नो सहरमा बस्ने साथीलाई चिठी लेख्नुभयो अरे। अब तपाईँले कसरी लेख्न सक्नुहुन्छ? अब प्रिय साथी है त, मिठो सम्झना,
हैन। हेर साथी, तिमीलाई मैले धेरै सम्झिरहेको छु भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै अब तपाईँले के गर्नु पर्यो त, ल तिमी छिटो गाउँ आऊ, हामीहरू यो ठाउँमा घुम्न जान छौँ है त, हामीहरू घुम्नेछौँ, रमाइलो गरौँला, मिठो मिठो खाउँला भनेर तपाईँले त्यसरी चिठी लेख्नु पर्यो। र अन्तिममा के लेख्नु पर्यो, तिम्रो प्रिय साथी लेख्नु पर्यो, यदि साथीलाई लेख्नुहुन्छ भने। अथवा आमा बुवालाई लेख्नु पर्यो भने हजुरहरूको प्यारो छोराछोरी। त्यस्तै काका अङ्कललाई भन्नुभयो भने हजुरहरूको प्यारो भतिजो भतिजी। काकाले तपाईँलाई भतिजो भतिजी भन्नुहुन्छ नि, हो यस्ताहरू, यो नाता सम्बन्धीका कुराहरू तपाईँले लेख्नुपर्छ। अनि आफ्नो नाम लेख्ने है। यसरी तपाईँले चिठी लेख्न सक्नुहुन्छ। अब यहाँ तल के प्रश्नहरू छन्, यी प्रश्नहरूको उत्तर हामीले दिन प्रयास गरौँ है त। यहाँ क नम्बरमा तपाईँलाई एउटा प्रश्न सोधेको छ, चिठी लेख्ने बेलासम्म प्रज्ञा कति दिन जुम्लामा बसेकी रहेछिन् भनेको छ। कति दिन बसेकी रहेछिन् हेर्नुहोस्, कति दिन, 5 दिनदेखि भनेको छ नि। 5 दिनदेखि भनेको के हो, अब तपाईँले बुझ्नु पर्यो। 5 दिन भनेको भए आजसहित 5 दिन भनेको हुन्छ। 5 दिनदेखि भनेको के हो, आजको बाहेक हिजोसम्म 5 दिन भएको है त। 5 दिनदेखि आज कति भयो त, 6 दिन भयो है त। चिठी लेख्ने बेलासम्म प्रज्ञा कति दिन जुम्लामा बसेकी रहेछिन् भनेको छ, यहाँ 5 दिन लेखेको छ, 5 दिन लेख्नुहोस्। त्यस्तै प्रज्ञा जम्मा कति दिन जुम्लामा रहनेछिन्। रहनेछिन् भनेको के हो, भविष्यकाल। अब कति दिनसम्म बस्ने रहेछिन् भनेर यहाँ सोधेको छ। कति, 1 महिना भनेको छ नि, 30 दिन। यहाँनिर लेखेको होला कतै, हेर्नुहोस् यहाँ छ, म अझै 1 महिना यहाँ बसेर फर्किन्छु भनेको के हो, 1 महिनामा 30 दिन हुन्छ। अब यहाँ लेख्नु पर्यो, प्रज्ञा जम्मा कति, 30 दिन जुम्लामा रहनेछिन्। रहनेछिन् भनेको अझै बस्ने छिन् भनेको है त। त्यस्तै ग नम्बरमा छ, तपाईँहरूलाई सोधेको छ, यो चिठी कसले कसलाई लेखेको होला भनेर यहाँ सोधेको छ। यो चिठी कसले कसलाई लेखेको, छोरीले आमा बुवालाई। यहाँनिर रहेछ ई नम्बरको। अब ई नम्बरको कोठामा ठिक चिन्ह लगाउनुहोस्। त्यस्तै घ नम्बरमा सोधेको छ, चिठीमा कुन चामलको भात मिठो हुन्छ भनिएको छ। कुन चामलको भनेर लेखेको रहेछ भाइ बहिनीहरू, भन्नुहोस् त। मार्सी चामल। यहाँ हेर्नुहोस्, यहाँको मार्सी चामलको भात मिठो लाग्यो भनेर लेखेको छ। मैले रङ पनि लगाइदिएँ। अब मार्सी चामल भन्नेमा तपाईँले ठिक चिन्ह लाउनु पर्यो है त। चिठीमा मार्सी चामलको भात मिठो हुन्छ भनिएको छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै जिराम मसिनो भनेको पनि चामलको है त, चामलै हो, तराईतिर पाइन्छ। पोखरेली भनेको के हो, पोखरातिर होला। मनसुली भनेको, जिरा मनसुली भन्ने चामल सुन्नुभएको होला, सानो सानो दाना हुन्छ। र तपाईँहरूले धेरै जस्तो भाइ बहिनीहरूले खाने चामल के हो, मनसुली हो है त। मनसुली धान अथवा चामल तपाईँहरूले धेरै खानुहुन्छ। यसरी हामीले के गर्यौँ त, क ख ग घ को उत्तरमा ठिक चिन्ह लगाइसकेका छौँ। अब अन्तिम प्रश्न छ ङ नम्बर भनेर। यो ङ नम्बरमा के छ, जुम्लामा कुन मन्दिर रहेछ भनेर सोधेको छ। कुन मन्दिर थियो भाइ बहिनीहरू, माथि लेखेको छ हेर्नुहोस् त, चन्दननाथ मन्दिर। हेर्नुहोस्, चन्दननाथ मन्दिर घुमाउन लैजानु भएको छ भनेर सोधेको छ। र उनी प्रज्ञा चन्दननाथ मन्दिर घुमिसकेकी छिन्। र जुम्लामा कुन मन्दिर रहेछ, चन्दननाथ। त्यसैले हामीले यसलाई के गर्नु पर्यो त, ठिक चिन्ह लगाउनु पर्यो है त। हेर्नुहोस्, चन्दननाथ भयो, मार्सी भयो, छोरीले आमा बुवालाई, 30 दिन, 5 दिन भनेर यसरी हामीले के गर्यौँ, यहाँ सोधिएका प्रश्नहरूको उत्तर दिइसकेका छौँ। र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले यहाँसम्म बुझेर सारिसक्नु भएको छ होला। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस् के छ, 8 नम्बर भनेर दिएको रहेछ। यो 8 नम्बरमा के लेखेको छ भाइ बहिनीहरू, पढेर सुनाउन सक्नुहुन्छ। यहाँ लेखेको रहेछ, उदाहरण हेरेर दिएका उत्तर आउने प्रश्न बनाउनुहोस् भनेको छ। हेर्नुहोस् के भनेको छ, यहाँ तल उत्तरहरू दिएको रहेछ, हामीले प्रश्न लेख्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र प्रश्न दिएपछि उत्तर लेख्न हामीलाई आउँछ भने अब उत्तर
हेरेर प्रश्न लेख्न पनि हामीले जान्नुपर्छ है त। ल सुरु गरौँ। मेरो नाम नरहरी हो लेखेको छ यहाँ उत्तर। अनि यहाँ के लेखेको छ, तपाईँको नाम के हो भनेर सोधेको छ। त्यस्तै मेरो घर देवघाटमा छ भनेर लेखेको छ। अब लेख्नु पर्यो तपाईँको घर कहाँ छ लेख्नु पर्यो है त। कहाँ छ अथवा कहाँ हो पनि हुन्छ। त्यस्तै म बिहान यो गर्छु छ, तिमी बिहान के गर्छौ लेख्नु पर्यो है त। अब यहाँ तपाईँलाई के प्रश्न सोध्यो, तिमी बिहान के गर्छौ भनेर मैले लेखेको छु। अब यहाँ यसको उत्तर के आउँछ, म बिहान योग गर्छु भनेर उत्तर आयो है त। त्यस्तै ग नम्बर छ, हामी दिउँसो विद्यालय जान्छौँ लेखेको छ। अब यहाँ प्रश्न सोध्नुपर्छ, तिमी दिउँसो के गर्छौ अथवा कता जान्छौ भनेर लेख्नु पर्यो। र हाम्रो उत्तर के आउँछ त, हामी दिउँसो विद्यालय जान्छौँ भनेर हामीले उत्तर दिन्छौँ। त्यस्तै जनकपुरमा जानकी मन्दिर छ भनेको छ। अब हामीले सोध्नु पर्यो जनकपुरमा कुन मन्दिर छ भनेर हामीले सोध्नुपर्छ है त। ल लेख्नुहोस्, जनकपुरमा कुन मन्दिर छ भनेर लेख्नु पर्यो। र यिनीहरू सबै के हुन् त, प्रश्नहरू हुन् है। त्यही भएर प्रश्नवाचक चिन्ह राख्नु होला। त्यस्तै ङ नम्बरमा छ भाइ बहिनीहरू, कर्णाली नेपालको सबैभन्दा लामो नदी हो भनेर उत्तर दिएको छ। अब यसको प्रश्न के बनाउन सकिएला त, ल भन्नुहोस् त। नेपालको सबैभन्दा लामो नदी कुन हो भनेर लेख्नु पर्यो। लेख्नु होला, नेपालको सबैभन्दा लामो नदी को हो अथवा कुन हो भनेर सोध्न सक्नुहुन्छ। को हो त, हाम्रो नेपालको सबैभन्दा लामो नदी के कुन रहेछ, नाम कर्णाली रहेछ है त। यसरी मैले के गरेँ त भाइ बहिनीहरू, यहाँ उत्तरहरू दिएको छ र मैले प्रश्नहरू लेखेको छु र तपाईँहरूले पनि लेख्नुभएको छ होला। र केही कुराहरू बुझ्नुभएको छैन भने सोध्नु होला। मैले बारम्बार भनिरहेको छु, नजानेको कुरालाई सोध्नुपर्छ है। ल धेरै राम्रो। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। ल हेर्नुहोस्, यहाँ 9 नम्बर भनेर दिएको छ। के लेखेको छ, 9 नम्बर दिएको छ र यहाँ लेखेको छ सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको रहेछ। के भनेको छ भाइ बहिनीहरू, सुन्ने र उत्तर दिने अथवा उत्तर भन्नुहोस् भनेको छ। अब हामीले के गर्नु पर्यो त, यो पाठलाई पढ्नु पर्यो र यहाँ तल केही प्रश्नहरू छन्, ती प्रश्नहरूको उत्तर हामीले दिन सक्नुपर्छ है त। र मिल्यो भने लेखौँला, होइन भने म तपाईँलाई होमवर्क गरेर भन्छु। ल पढौँ। अंश भनेर दिएको छ यहाँ, अंश। यो अंश भनेको के हो, भाग हो। हामीलाई थाहा छ अंश भनेको भाग। तपाईँको भागमा अथवा तपाईँले बट्टा भन्नुहुन्छ होला, तपाईँको भागमा अथवा बट्टामा अथवा अंशमा के कति पर्छ त्यसलाई के भन्नुहुन्छ तपाईँले, मेरो अंश भनेर यसरी भन्नुहुन्छ होला है त। ल अब के रहेछ त यो अंश भनेको, अब हामी बुझ्छौँ है। ल अब सबैजनाले ध्यान दिएर यो अंश भन्ने पाठ पढौँ है त। यहाँ लेखेको छ, जुद्ध र युद्धसँग विक्रम बजार गए। जुद्ध र युद्ध के हुन्, के हुन् ला, के होला ल भन्नुहोस् त। नाम पढ्दाखेरि के लाग्छ, ट्विन्स ब्रदर भन्नुहुन्छ नि तपाईँले, ट्विन्स जुडुवा भाइहरू होलान् है त। उनीहरूसँग को, एउटा विक्रम पनि बजार गएछ। उनीहरूले पसलेसँग 1 किलोग्राम सुन्तलाको मूल्य सोधे। भनेको कति, 1 किलो सुन्तलालाई कति रुपैयाँ पर्छ भनेको है त, मूल्य भनेको रुपैयाँ। उनीहरू पसलेसँग के गरेछन्, 1 किलोग्राम सुन्तलाको मूल्य सोधेछन्। उनीहरूले सुन्तला जोखेर लिए।
घरमा आएर सुन्तला गने, कहाँ त्यहाँ जम्मा 10वटा सुन्तला रहेछन्। हेर्नुहोस्, 1 किलो सुन्तला लिएर आए, घरमा लिएर राखे र घरमा लिएर गन्दाखेरि जम्मा 10वटा सुन्तला रहेछ। अनि यहाँ लेखेको छ गणितमा कसरी भन्ने होला भनेर प्रश्न गरेको छ। विक्रमले विचार गरेछन्, कसरी भन्ने होला त गणितमा भनेर उसले विचार गरेछ। 10वटा सुन्तलाको 10 भाग मध्ये 1 भाग भनेको एउटा सुन्तला रहेछ भन्ने कुरा उनले थाहा पाए। के थाहा पाएछन् त? 10वटा अथवा 10 भाग मध्येको 1 बराबर अथवा 1 भाग भनेको के हो? 1 भाग भनेको 1 दाना सुन्तला हो भनेर हामीले बुझ्यौँ। त्यसैले 1 दाना सुन्तला के भयो त? 10 को 1 भाग भयो। विक्रमले 10 कोठाको स्तम्भ पनि बनाएर हेरे। विक्रमले के गरेछ त? 10 कोठाको एउटा बक्सहरू बनाएर पनि हेरेछ, सिकेछ। विक्रमले 1 कोठामा छाया बनाए। हेर्नुहोस्, के गरे? 10 कोठाको स्तम्भ बनाए अनि एउटा कोठामा छाया पारे। विक्रमले 10 को 1 भाग आफैले पत्ता लगाए। हेर्नुहोस्, 10वटा सुन्तला मध्येको 1 भाग उनले पत्ता लगाए। यो कुरा जुद्ध र युद्धलाई बताए। उनीहरूले भक्ति र शक्तिलाई भागका बारेमा बुझाए। उनीहरूले अर्को 2वटा साथी भक्ति र शक्तिलाई भागको बारेमा बुझाएछन्। अर्को सुन्तला छोडाएर देखाए। विक्रमको हिसाब सिक्ने तरिका सबैलाई मन पर्यो। उनीहरू बाँसघारीको छेउमा बसेर हाँस गर्न थाले। त्यसबाट जोड घटाउ सिके। हेर्नुहोस्, हाँसबाट जोड घटाउ सिकेछन्। त्यस्तै केबाट भन्नुहोस् त? सुन्तलाबाट उनीहरू के सिकेछन् त? के गर्न सिके? भाग गर्न सिकेछन् भन्ने कुरा हामीले यहाँ यो अंश भन्ने पाठ पढेर हामीलाई थाहा भइसकेको छ। र उनीहरू घाँस, अनि यहाँ लेखेको छ, यो कुरा गणित शिक्षकलाई सुनाए। शिक्षकले भन्नुभएछ, धन्यवाद, यस्तो तरिका साथीहरूलाई पनि सिकाऊ है। तिमीले सिकेको तरिका एकदम सजिलो सरल छ र त्यही कारण म तिमीलाई धन्यवाद दिन चाहन्छु। र तिमीले तिमीहरूले जसरी सिक्यौ नि यो गुणान भागहरू सिक्नुभयो अथवा सिक्यौ, त्यो चाहिँ तिमीले आफ्नो साथीलाई सिकाउनु पर्छ है भनेर प्रश्न गरेर के गर्नुभयो? यो अंश भन्ने पाठ हामीले पढिसकेका छौँ। अब हामीले बुझ्नुपर्छ यो अंश भनेको के हो भन्ने, है त? अंश भनेको के रहेछ? भाग रहेछ। अब हामीले यो बुझिसक्यौँ। अब यहाँ तल के प्रश्नहरू छन्, ती प्रश्नहरूको हामीले के दिनु पर्यो त? उत्तर दिनु पर्यो, है त? ल, अब सुरु गरौँ। क नम्बरमा छ, जुद्ध युद्ध र विक्रमले के किने भनेको छ। के किनेका हुन्? सुन्तला किनेका हुन्। यहाँ माथि लेखेको छ, उनीहरूले सुन्तला खोजेर लिए लेखेको छ। अब सुन्तला किने भनेर लेखौँ, है त? लेख्नुहोस्, जुद्ध युद्ध र विक्रमले सुन्तला किने भनेर लेख्नुहोस्। त्यस्तै ख नम्बरमा विक्रमले कसरी भागको हिसाब सिक्यो भनेको छ। कसरी? 10 कोठाको स्तम्भ बनाएर। यहाँनिर छ, अब लेखौँ। विक्रमले 10 कोठाको स्तम्भ बनाएर के सिके त? भाग सिके। यसरी हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू? उत्तर लेख्नुपर्छ, है त? ल, लेख्नु होला। सबैजनाले बुझेर सार्नु होला है। यदि बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्नु होला। त्यस्तै ग नम्बरमा छ, शिक्षकको कुरा सुनेर सबै किन खुसी भयो भनेको छ। किन खुसी भएका हुन् त? सजिलो हिसाब सिक्ने तरिका सबैले अब के गर्न थाले त? सिक्न थाले। त्यही भएर उनीहरू के भयो त?
सबै खुसी भए भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। यो ग नम्बरको तपाईँले लेख्ने र यसरी हामीले यो 9 नम्बरमा रहेको सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको थियो। हामीले पढ्यौँ, हामीले पढिसक्यौँ र यहाँ दिएका प्रश्नहरूको उत्तर पनि हामीले गरिसकेका छौँ भाइ बहिनीहरू। र यसरी हामीले यो प्रश्न नम्बर 10 प्रश्न नम्बर 9 सकिसकेका छौँ। अब सबैजनाले पाना पल्टाउनुहोस् र अर्को प्रश्नमा जाउँ, हेरौँ के छ। यहाँ तपाईँलाई दिएको रहेछ प्रश्न नम्बर 10 भनेर दिएको छ। सबैजनाले देख्नुभयो यहाँ के कति दिएको रहेछ? प्रश्न नम्बर 10 दिएको रहेछ। अब यो प्रश्न नम्बर 10 मा के लेखिएको छ एकचोटि पढेर सुनाउनुहोस् त। यहाँ लेखिएको रहेछ 2वटा शब्द प्रयोग गरेर वाक्य लेख्नुहोस् भनेको छ। र यहाँ के दिएको छ? बुरुक्क उफ्रिनु, टुसुक्क बस्नु, भुसुक्क बिर्सिनु, पुर्लुक्क पल्टाउनु भनेर शब्दहरू दिएको छ। र यिनी भनेको के हो, यो शब्दले के भन्न खोजेको छ, यो कुराहरू हामीले पहिलाको पाठहरूदेखि नै पढ्दै आएको हो। बुरुक्क उफ्रिनु भनेको के हो? उफ्रिने काम रहेछ। कसरी? बुरुक्क। त्यस्तै बस्नु, टुसुक्क बस्नु है त। त्यस्तै बिर्सिनु के हुन्छ? भुसुक्क बिर्सिनु। त्यस्तै पुर्लुक्क पल्टाउनु। यसरी हामीले के गर्नु पर्यो त? वाक्यहरू बनाउनु पर्यो। ल बनाऊ। बुरुक्क उफ्रिनु। बाख्राको पाठो बुरुक्क उफ्रियो भनेर वाक्य बनाउनुहोस्। त्यसैगरी टुसुक्क बस्नु। श्याम भुइँमा टुसुक्क बस्यो भनेर तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। त्यसरी भुसुक्क बिर्सिनु। भुसुक्क बिर्सिनु भनेको के हो? केही कुरा पनि याद नहुनु। तपाईँले जति कुरा जान्नुभएको थियो त्यति कुरा सबै बिर्सिनुलाई हामीले के भन्छौँ? भुसुक्क बिर्सनु भन्छौँ है त। जस्तै तपाईँले स्कुल जानुभयो र तपाईँहरूलाई तपाईँहरूको गुरुआमा गुरुबुवाले तपाईँहरूलाई होमवर्क अथवा गृह कार्य सोध्नुभयो, तपाईँले गर्नुभएको छैन भनेर बहाना बनाउनुहुन्छ नि। सर मैले कस्तो कपी भुसुक्कै बिर्सिएछु भन्नुहुन्छ नि। हो त्यही भयो है त। बिर्सिनुलाई हामीले भुसुक्क बिर्सिनु भन्छौँ। अब यहाँ तल लेख्न सक्छौँ, मैले नेपाली पुस्तक घरमा भुसुक्क बिर्सिएँ भनेर लेख्न सक्नुहुन्छ। यसरी हामीले के गर्न सक्छौँ त भाइ बहिनीहरू? वाक्यहरू बनाउन सक्छौँ। यदि हामीले शब्दको अर्थ हामीले बुझ्यौँ भने के हुन्छ त? वाक्यहरू हामीले जस्तो सुकै पनि गराउन सक्छौँ है त। ल अब पुर्लुक्क पल्टाउनुको वाक्य तपाईँहरूले लेख्नुहोस् त। पल्टाउनु भनेको के हो? लड्ने, भुइँमा पल्टिने है त। अब लेख्नुहोस्, मेरो भाइ भुइँमा के गर्यो? पुर्लुक्क पल्टियो हुन्छ है त। यसरी मैले यहाँ वाक्यहरू बनाइसकेको छु भाइ बहिनीहरू। तपाईँहरूले पनि वाक्य बनाइसक्नु भएको छ होला। र यसरी हामीले प्रश्न नम्बर 10 सकिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। ल हेर्नुहोस्, सबैजनाले अर्को प्रश्न पल्ट्याउनु होला। र यहाँसम्म केही कुराहरू बुझ्नु भएको छैन भने तपाईँहरूले प्रश्नहरू सोध्नु होला। प्रश्न सोध्ने बानी बसाल्नु होला है त। ल 11 नम्बर भनेर दिएको छ। यहाँ के लेखेको रहेछ पढ्नुहोस् त। यहाँ तपाईँलाई सोधेको छ पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। के भनेको छ? पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। र यहाँ तपाईँले के दिएको छ? विद्यार्थी र बटुवा भन्ने एउटा कथा दिएको रहेछ। अब यो कथामा के भन्न खोजेको छ यो पढौँ है त। हामीले यहाँ चित्रमा देख्न सक्छौँ के छ? एउटा चौतारी छ। चौतारीमा दुईवटा नानी बाबुहरू हाँसखेल गर्दै बसिरहेको देख्न सक्छौँ। र त्यस्तै यहाँनिर एउटा धारा छ। धारामा एउटा मानिस पानी खाइरहेको हामीले देखेका छौँ है त।
ल अब यो विद्यार्थी र बटुवा बिच के कुराकानी भएको रहेछ, के कस्ता कुराकानीहरू भएको रहेछ यो अब हामीले पढ्नेछौँ र यहाँ तल सोधिएका प्रश्नहरूको उत्तर हामीले दिनेछौँ। र हेर्नुहोस् यहाँ सोधेको छ, चुलबुले इसा र पवन विद्यालयबाट घर फर्किँदै थिए भनेको छ। अब यो चुलबुले भनेको के हो? चकबक चकबक गर्ने के, चुलबुले भनेको चकबक चकबक गर्ने, एकछिन शान्त नबस्ने। जस्तै तपाईँहरू जस्तै कहिले यता जानुहुन्छ, कहिले उता जानुहुन्छ, कहिले हल्ला गर्नुहुन्छ होइन, कहिले पल्टिनुहुन्छ, कहिले हाई गर्नुहुन्छ, कहिले बाहिरतिर निस्किनुहुन्छ, त्यो के हो त? चुलबुले भयो है त। चुलबुले के मन एक ठाउँमा नबस्ने, तपाईँको सोच पनि कहिले कता जान्छ कहिले कता जान्छ, त्यसलाई हामीले चुलबुले भन्छौँ है त। त्यस्तै चुलबुले इसा र पवन विद्यालयबाट घर फर्कँदै थिए। उनीहरू प्ल्याकप्लुक हेर्दै चौतारामा बसेका थिए। हेर्नुहोस् त, स्कुलबाट घर फर्केर जाँदाखेरि उनीहरू चौतारामा बसेर यता र उता हेरिरहेका रहेछन्। प्ल्याकप्लुक भनेको यताउता हेर्नेलाई हामीले प्ल्याकप्लुक भन्छौँ है त। उनीहरूले चुलबुल गर्दै खेलेको, हेर्नुहोस् उनीहरू चुलबुल गर्दै खेलेको रेलगाडी छुकछुक भन्ने खेलबारे कुराकानी गर्दै थिए। उनीहरूले के गरिरहेका रहेछन् त? रेलगाडी छुकछुक भन्ने उनीहरूले खेलेको खेलको बारेमा कुराकानी गरिरहेका रहेछन्। त्यही बेलामा एउटा डोको बोकेको को आएछ त? बटुवा त्यहाँ आएछ। उनी थाकेर लत्याक लुतुक, हेर्नुहोस् यो लत्याक लुतुक भनेको के हो? ज्यान गल्नु, थाकेर ज्यान गल्नुलाई लत्याक लुतुक भन्छ है त। लत्याक लुतुक परेका थिए। उनी हतार हतार धारो खोले। उनले पानी घटघट पिए। कसरी पिएछन् त? घटघट गरेर खाएछ। हामी त्यो चित्रमा हेर्न सक्छौँ। त्यसरी खानुभयो भने के हुन्छ? घटघट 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 के आउँछ त? आवाज आउँछ है त। धारो बन्द नगरी उनी चौताराको एक छेउमा बसे। हेर्नुहोस् त्यो बटुवा गयो, पानी खायो, तर धारो बन्द गर्न भुलेर कहाँ आएछ त? चौतारीमा आएर एक छेउमा बसेछ। अनि यो धारो खोलेको देखेर इसाले के भनिन्छ त? काका तपाईँले धारो बन्द गर्न बिर्सिनुभयो भनेर इसाले भनेछन्। अनि इसाको कुरा सुनेर बटुवाले के भनेछ त? त्यो धारो बाटाको हो अथवा त्यो बाटाको धारो हो, किन बन्द गर्नु पर्यो भनेर बटुवाले भनेछ। अनि पवनले के भनेछ त? त्यो धाराका छेउमा पानी ट्याङ्की छ, त्यहाँ पानी खोलेपछि तल्लो गाउँका धारामा पानी आउँदैन भनेर खोल्यो भने पवनले भनेछ। के भनेछ? यदि तपाईँले यहाँको त्यो धारा खोलिरहनु भयो भने तल्लो गाउँका धारामा पानी जाँदैन, अनि उनीहरूले के खाने त भनेर प्रश्न गरेछ। यहाँ लेखेको छ हेर्नुहोस्, त्यो धाराको छेउमा पानी ट्याङ्की छ, त्यहाँ पानी खोलेपछि तल्लो गाउँका धारामा पानी आउँदैन भनेर यहाँ भनेको छ। तल बरबोटमा धानको बिउ राख्दैछन्। हेर्नुहोस् तल एउटा बरबोट भन्ने ठाउँ छ, त्यहाँ धानको बिउहरू राखिरहेका छन्। यहाँकै पानीले हामीले त्यहाँ धानको बिउहरू राख्नुपर्छ है त। यदि तपाईँले यहाँ पानी खोलेपछि बिउ राख्नै मिल्दैन भनेर इसाले भनेछन्। अनि बटुवाले के भनेछ त? ओहो तिमीहरू त धेर जान्ने रहेछौ, ज्ञानी रहेछौ, कसले सिकायो तिमीहरूले यस्ता राम्रा कुरा भनेर बटुवाले पवन र इसालाई भनेछ। के भनेछ त? तिमीहरू धेरै ज्ञानी रहेछौ, भाइ बहिनीहरू धेरै जान्ने रहेछौ, कसले सिकायो नि तिमीहरूलाई यस्तो राम्रा कुराहरू गर्न भनेर बटुवाले भनेछ। अनि इसाले भनेछिन्, हामीलाई गुरुआमाले भन्नुभएको, हेर्नुहोस् हामीलाई सबै कुराहरू गुरुआमाले भन्नुभएको हो, गुरुआमाले सिकाउनु भएको हो। बाटो, धारो, मन्दिर र पार्टीहरू सबैका हुन्। हेर्नुहोस् के बाटो, धारो, मन्दिर र पार्टी, त्यस्तै हस्पिटल, स्कुलहरू के हुन् त? के हुन् भन्नुहोस् त? सबैका साझा सम्पत्ति हुन्। तिनलाई हामी सबैले हेरविचार गर्नुपर्छ। बटुवा उठेर धाराको टुटी फनक्क घुमाएर बन्द गरे। हिँडेर थाकेका बटुवा भोकाएका थिए। उनले बजारबाट के ल्याएर आएका रहेछन् त? मेवा लिएर आएका रहेछन्। उनले बजारबाट मेवा किनेर ल्याए। बटुवाले त्यही मेवाले भोक मेटाउने विचार गरे। के गरेछन् त? उनीसँग खानेकुरा रहेछ, त्यही मेवा रहेछ र त्यही मेवा खाएर मैले भोक मेटाउँछु भन्ने
के गरेछन् त विचार गरेछन्, ढोकाबाट मेवा झिके, मेवा त धेरै पाकेर फत्याक फुत्तुक भएछ। हेर्नुहोस्, गल्छ नि, धेरै गलेपछि के हुन्छ, किचिल्लो परेको हुन्छ नि, तपाईँले छ्या भन्नुहुन्छ होला, त्यस्तोलाई के भन्छ, फत्याक फुत्तुक भन्छ है त। गलेको पो रहेछ, त्यही गलेको भए पनि सल्याक सुलुक निले। हेर्नुहोस्, सल्याक सुलुक के रहेछ, निल्नु रहेछ। त्यति नै बेला माझा घरे हजुरबा आइपुग्नु भयो। त्यहाँ कुराकानी भइरहेको थियो, अनि बटुवाले मेवा खाँदाखेरि को आउनु भएछ त, माझा घरे हजुरबुवा आउनुभएछ। उहाँले भन्नुभएछ, तिमीहरूका सबै कुरा सुने, खुसी लाग्यो बटुवा भाइ। यी नानी नाति नातिनी र नातिका कुराहरू कस्तो लाग्यो, तपाईँलाई ठिक लाग्यो कि नै भनेर माझा घरे हजुरबाले प्रश्न गर्नुभएछ। अनि बटुवालाई के भनेछ त, हो बाट हो, यहाँ लेखेको छ, हो बुवा, यी नानीहरूका कुरा सुनेर मलाई खुसी लाग्यो, बटुवाले भनेछ। अनि जतन गर्नुपर्छ माझ घरे, यहाँ लेखेको छ, हेर्नुहोस्, हो बुवा, यी नानीहरूका कुरा सुनेर मलाई खुसी लाग्यो भनेर बटुवाले भनेछ। अनि माझ घरे हजुरबाले के भन्नुभएछ, धारो बाटो ठुलो विद्यालय मन्दिर सबैका साझा सम्पत्ति हुन्। साझा कुरालाई बेचेर खानु हुँदैन, साझा कुराहरूलाई हामीले तुटफुट गर्नु हुँदैन, सबैले मिलेर के गर्नुपर्छ त, जतन गर्नुपर्छ भनेर माझ घरे हजुरबाले भन्नुभएछ। अनि हो बुबा, हामीले यस्ता साझा सम्पत्तिलाई सबै मिलेर राम्रो बनाउनुपर्छ, तिमीहरूले राम्रो कुरा जानेका रहेछौ भनेर त्यो बटुवाले आफ्नो माझा घरे बुवालाई र पवन र ईशालाई भनेछ। अझै धेरै पढ्नु है भनेर पनि भनेछ। यति भनेर बटुवा कहाँ गयो, आफ्नो घरतिर गएछ। स्याबास तिमीहरूले असल छौ, अथवा स्याबास तिमीहरू असल छौ, माझ घरे हजुरबुवाले भन्नुभयो। उहाँ घरतिर हिँड्नुभयो। ईशा र पवन पनि आफ्नो घरतिर लागे भनेर यहाँ हामीले यो विद्यार्थी र बटुवा भन्ने एउटा सानो कथा थियो, यो हामीले पढिसकेका छौँ। यहाँ के छ त, साझा सम्पत्तिहरूलाई हामीले के गर्नुपर्छ भनेको छ, जतन गर्नुपर्छ भनेको छ है त। सबै मिलेर यसलाई जतन गर्नुपर्छ, सबैको सम्पत्ति हो, सबैले हेरचाह गर्नुपर्छ है त। बिग्रियो भने सबैजना मिलेर के गर्नुपर्छ, बनाउनुपर्छ। जसरी तपाईँहरूले आफ्नो घरमा रहेको सामानहरूलाई के गर्नुहुन्छ, जतन गरेर राख्नुहुन्छ, त्यसै गरी हामीले पनि साझा सम्पत्तिहरूलाई जतन गरेर राख्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है त। के बुझ्नुभयो, साझा सम्पत्तिलाई जतन गरेर राख्ने भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो होला। ल अब हामी यहाँ तल केही प्रश्नहरू छ, यी प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ भाइ बहिनीहरू। र सबैजनाले अब उत्तर लेख्न तयारी अवस्थामा बस्नुहोस् है त। यो चौतारामा को चौतारामा बसे भनेको छ, को बसेका हुन्, ईशा र पवन। त्यस्तै ख नम्बरमा छ, बटुवाले के गर्यो भनेको छ। बटुवाले के गर्यो त, बटुवाले पानी खाए, पानी पिए, मेवा खाए र त्यसै गरी धारो बन्द गरे। भनेर यहाँ लेख्नु पर्यो। मैले यहाँ लेखिदिइसकेको छु, तपाईँहरूले सार्नुहोस् है त, सार्नुपर्छ। त्यस्तै ग नम्बरमा छ, हामीले साझा सम्पत्तिको किन संरक्षण गर्नुपर्छ भनेर प्रश्न सोधेको रहेछ। किन गर्नुपर्छ त, ल भन्नुहोस्। साझा सम्पत्ति सबैको हो, सबैले प्रयोग गर्न पाउँछन्, सबैले प्रयोग, सर यो प्रयोग भनेको के हो भन्नु होला। सबैले के त्यो सम्पत्तिलाई चलाउन पाउँछन्। जस्तै विद्यालयमा के सबैजना पढ्न पाइन्छ, त्यस्तै बाटोमा सबैजना हिँड्न पाइन्छ नि, सबैको अधिकार हुन्छ भनेको है त। सबैले प्रयोग, यहाँनिर बिग्रियो, म मेटाएर लेख्छु।
सबैले प्रयोग गर्न पाउँछन्। त्यसैले साझा सम्पत्तिको संरक्षण गर्नुपर्छ भनेर लेख्नु पर्यो है त। अनि सम्पत्तिको संरक्षण भनेको के होला भन्नु होला। संरक्षण भनेको के हो त भाइ बहिनीहरू? जतन गर्ने, जोगाउने है त। संरक्षण गर्नुपर्छ भनेर यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। र यसरी हामीले यो प्रश्न नम्बर 11 सकिसकेका छौँ। सबैजना भाइ बहिनीहरूले प्रश्न नम्बर 12 मा जानुहोस्। र यहाँ तपाईँलाई प्रश्न नम्बर 12 दिएको छ। के लेखेको रहेछ? शब्द चिनेर शब्द पहेँली भर्नुहोस् भनेको छ भाइ बहिनीहरू। अब हामीले यो तलको यहाँ बक्सहरूमा शब्दहरू के भनेको हो यो थाहा पाएर भर्नुपर्ने हुन्छ। ल भरौँ है त। ल 1 नम्बरमा यहाँ के छ? तेस्रोमा भरौँ। तेस्रोमा के छ? 1 नम्बरमा खेती गर्ने व्यक्ति भनेको छ। त्यसलाई हामीले किसान भन्छौँ, थाहा छ। किसान। त्यस्तै 3 नम्बरमा छ साधु सन्तको वासस्थान भनेको छ। कहाँ हो? आश्रम हो। कहाँ हो? आश्रम। त्यस्तै हेर्नुहोस् 7 नम्बरमा के छ? आमाको दाजु वा भाइ भनेको के हो? मामा हो। त्यस्तै 8 नम्बरमा लेख्न प्रयोग गरिने साधन के हो? कलम हो। त्यसै गरी मित्र भनेको के हो? साथी हो। साथीलाई हामीले मित्र पनि लेख्छौँ, मित्र भन्छौँ। त्यसै गरी 10 नम्बरमा छ मध्यभाग भनेको बीच हो। कति 10 नम्बरमा छ हैन? बीच। त्यसै गरी जाँच भनेको 14 मा परीक्षा। छुट्टा छुट्टै लेख्नुपर्छ है त। सबै शब्दलाई छुट्टा छुट्टै लेख्नु होला। र मैले यहाँ लेखेको कुराहरू तपाईँले पनि सार्नु होला। र आदर भनेको के हो? ल भन्नुहोस् त। संस्कार हो है त। 15 नम्बरमा संस्कार। यसरी हामीले के गर्यौँ त? यहाँ दिएका पहेँलीहरू अथवा तल दिएका शब्दहरूको हामीले अर्थ बुझेर यो यहाँ तल तेस्रोमा लेखिसकेका छौँ। अब हामी ठाडोको गर्छौँ। ठाडोको गर्छौँ। 1 नम्बरमा छ विद्यार्थीले पढ्ने सामग्री भनेको छ के हो? किताब हो। त्यसै गरी खोलाको ठुलो रूप भनेको नदी हो। त्यसै गरी जननी भनेको आमा। त्यस्तै महत्त्व भनेको के हो? भन्नुहोस्। महिमा हो। त्यसै गरी 6 नम्बरमा लेखेको छ नरम सेतो कपडा भनेको छ। अब 4 अक्षरको नरम सेतो कपडा तपाईँले भन्नु पर्यो। ल भन्नुहोस् त के थाहा? अब एउटा गीत याद गर्नुहोस्। फुलबुट्टे सारी भन्ने गीत तपाईँले याद गर्न सक्नुहुन्छ। पछ्यौरी मलमलको भन्ने तपाईँलाई थाहा छ होला। के रहेछ त? मलमल रहेछ। त्यसै गरी 9 नम्बरमा छ दुई पक्षको सहमति भनेको छ। हेर्नुहोस् 9 नम्बर कहाँ छ? खोज्नुहोस्। ल मिलाप भन्छ। सहमति भनेको के हो? मिलाप, मेलमिलाप हो है त। हामीहरू एक अर्कासँग मिल्नुपर्छ। तपाईँहरू पनि आफ्नो साथीहरूसँग मेलमिलाप गर्नुपर्छ, सहमति गरेर बस्नुपर्छ है त। त्यस्तै 11 नम्बरमा चलाख वा टाठो बाठो भनेको छ। ल के हुन्छ? चतुर भनिन्छ है त। चलाख वा टाठो बाठोलाई हामीले चतुर भन्छौँ। त्यस्तै 12 नम्बरमा जोगीलाई दिने भनेको छ। के दिनुहुन्छ जोगीलाई? भिक्षा दिनुहुन्छ। त्यसै गरी 13 नम्बरमा छ के लेखेको छ प्रश्नले? के सोधेको रहेछ? 2 10 को योगफल भनेको छ। 2 10 को योगफल भनेको के हो? 2 वटा 10 जोड्ने भनेको 10 + 10 20 हुन्छ। अब 20 लेख्नु पर्यो।
20 भएर यहाँ हामीले लेखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरुले पनि भरिसक्नु भएको छ होला। यसरी हामीले शब्द पहेलीहरू भर्छौं र यो भन्दा पछाडि आउँछ होला अरु, त्यहाँ चाहिँ मैले तपाईलाई गर्न दिनेछु। मैले कसरी लेखेँ यो तपाईले बुझ्नु होला है। र यसरी मैले यहाँ लेखिसकेको छु र मलाई विश्वास छ तपाईहरुले के गर्नु भएको छ त, सारिसक्नु भएको छ होला। ल अब हामी के गर्छौं, अर्को प्रश्नमा जान्छौं है त। प्रश्न नम्बर 12 हामीले सकिसकेका छौं। ल भाइ बहिनीहरु, अब हामी अर्को प्रश्नमा जान्छौं र यो तपाईले बुझेर लेख्नु होला है त। बुझ्नु भएको छ नि यो लेखेको पहेलीहरु लेखेको, पक्कै पनि बुझ्नु भएको छ होला। र यदि बुझ्नु भएको छैन भने प्रश्न गर्नु होला, म तपाईलाई नम्बर दिन्छु यस भिडियोको अन्तिममा। त्यो नम्बरमा फोन गरेर तपाईले के गर्न सक्नुहुन्छ, सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भनेर प्रश्न गर्न सक्नुहुनेछ। र यसरी हामीले प्रश्न नम्बर 12 सकिसकेका छौं भाइ बहिनीहरु। अब हामी अर्को प्रश्नमा जाँदै छौं। ल सबैजनाले प्रश्न नम्बर 13 मा हेर्नुहोस् है त। यहाँ तपाईलाई 13 मा के भनेको रहेछ, ल पढ्नुहोस्। हो यहाँ लेखेको रहेछ जस्ताको त्यस्तै कापीमा सार्नुहोस् भनेको छ। के भनेको छ, जस्ताको तस्तै कपीमा सार्नुहोस् भनेको छ। तपाईले सार्नु होला। मैले यहाँ के लेखेको छ यो पढ्छु, तपाईहरुले पनि पढ्दै सार्नु होला है त। हरिमान आज 9:30 बजे नै विद्यालय पुगे। हेर्नुहोस्, एउटा हरिमान भन्ने एउटा सानो भाइ रहेछ, त्यो 9:30 बजे नै स्कुल पुगिसकेछ, आफ्नो विद्यालयमा पुगिसकेछ। 10 बजे मात्र कक्षा सुरु हुन्थ्यो। हेर्नुहोस् कति बजे, 10 बजे उसको कक्षा सुरु हुने रहेछ, तर ऊ 9:30 बजे नै पुगिसकेछ। उनलाई पुस्तकालय जान मन लाग्यो भनेको छ। अब पुस्तकालय भनेर भन्नु होला के हो त, किताबै किताबहरू राखेको हो है त। किताबै किताब भएको ठाउँ, कुनै पनि एउटा कोठा हुन्छ जसमा के हुन्छ त, किताबै किताबहरू हुन्छ, विभिन्न प्रकारका किताबहरू हुन्छन्, जसले हामीले के भन्छौं भाइ बहिनीहरु, हो पुस्तकालय भन्छौं है त। एउटा पुस्तक पनि पढ्नु थियो, उनी पुस्तकालय जान थाले। एउटा पुस्तक पनि पढ्न थियो रे उनलाई, रुचि थियो होला। उनी पुस्तकालय पुगे तर ढोकामा तालचा लागेको थियो। उनी सहयोगी दाइको कोठामा पुगे। तालचा लगाएको अथवा पुस्तकालय जाँदाखेरि तालचा लागेको देखेर उनी कहाँ गए त, सहयोगी दाइलाई सोध्न जान थाले। सहयोगी दाइ कोठामा पुगे। सहयोगी दाइ पानी लिन जानुभएको रहेछ। कहाँ जानुभएको रहेछ, पानी लिन। हरिमान धारामा पुगे। उनी धारामा पुगेछन्। सहयोगी दाइ त्यहाँ पनि हुनुहुन्थेन भनेर लेखेको छ। उनी सहयोगी दाइ धारामा जानुभएको छ कि भनेर धारामा गए, तर त्यहाँ धारामा पनि उहाँ हुनुहुने रहेन रहेछ। उनी हस्याङ फस्याङ गर्दै के आत्तिँदै, के हस्याङ फस्याङ गर्दै जानुहुन्छ नि, पसिना आउँदै आत्तिँदै, त्यसलाई के भन्छौँ, हस्याङ फस्याङ भन्छौँ। हस्याङ फस्याङ गर्दै फेरि पुस्तकालयमा पुगे। पुस्तकालय त खुलिसकेछ, यहाँ अरू पनि साथीहरू रहेछन्। हरिमान खुसी हुँदै पढ्न थाले भनेर यहाँ लेखेको छ। र यसरी हामीले हरिमानको बारेमा पढ्यौं। र यो पढेको कुरालाई तपाईले के गर्नुपर्छ त, आफ्नो कपीमा सार्नु पर्ने हुन्छ। र भाइ बहिनीहरु, यो प्रश्न नम्बर 13 को तपाईले आफ्नो कपीमा सार्नु होला है। सार्नु होला भनेको छु, सार्नै पर्छ। र यसरी प्रश्न नम्बर 13 हामीले सकिसकेका छौं। अब हामी प्रश्न नम्बर 14 मा जाँदै छौं। हेर्नुस् के रहेछ। यहाँ तपाईलाई प्रश्नले सोधेको छ, मिल्ने शब्द लेखेर कविता पूरा गर्नुहोस् भनेको छ। र यहाँ खाली ठाउँहरू दिएको छ। हामीले यो खाली ठाउँमा के गर्नु पर्यो त भाइ बहिनीहरु भन्नुहोस्। हो यहाँ दिएका शब्दहरू, यहाँ तपाईहरुलाई कोष्टकमा शब्दहरू दिएको छ। ती शब्दहरू हामीले के गर्नु पर्यो त, मिल्ने शब्दलाई खाली ठाउँमा भर्नु पर्यो र कविता बन्छ। अन्तिममा हामी पढौँला है त। ल हेर्नुहोस् यहाँ छ, कति जाति के हुन्छ, कति जाति सीता हुन्छ है त। त्यस्तै जुन जस्ती, जुन भन्नुहुन्छ नि राम्रो, जुन भनेको के हो, राम्री। जाति भनेको पनि के हो, राम्री। के कति राम्री सीता, राम्री जस्ती,
जुन जस्ती निता भनेको के हो? जुन भने के हुन्छ? एक किसिमले राम्रो हुन्छ, चम्किली हुन्छ है त, चम्किलो। त्यसैले जुन भनेको। त्यस्तै कहाँ? बाँसघारीमा हाँस। हेर्नुहोस्, अघि माथि पढेको हो नि त, अंश भन्ने पाठ पढ्नुभएको थियो। त्यहाँ विक्रमले के गरेको थियो? बाँसघारीमा गएर हाँसका चल्लाहरू गने र जोड घटाउ सिक्यो भनेर पढेको होइन त? हो, त्यही बाँसघारीमा के? हाँस। लेख्नुहोस्, बाँसघारीमा हाँस भयो। त्यस्तै फुलको माला। हेर्नुहोस्, फुलको माला घाँस। हेर्नुहोस् है त, फुलको माला घाँस। कुखुराको के हुन्छ? कुखुराले के दिन्छ? अन्डा दिन्छ है त, अन्डा। बारीमा छ बन्दा। अब बन्दा भनेको के हो सर भन्नु? बन्दा एउटा गोभी हो है त, गोभी। तपाईँहरूले क्याबेज भन्नुहुन्छ इङ्ग्लिसमा, CABBAGE, क्याबेज। त्यसलाई हामीले के भन्छौँ? बन्दा भन्छौँ, बन्दागोभी। पत्रै पत्र, पातै पातले हुन्छ नि, बेरिएको हुन्छ, यत्रो डल्लो जस्तो हुन्छ भकुन्डो, जसलाई हामीले बन्दा भन्छौँ है त। जस्तै को झोल लेखेको छ, के को झोल हुन्छ त? तरकारीको झोल। त्यसै गरी कति दिन्छौ? मोल हुन्छ है त। यसरी हामीले के गर्यौँ त? हामीले प्रश्न नम्बर 14ले भनेको थियो मिल्ने शब्द लेखेर कपीमा पुरा गर्नुहोस् भनेको थियो भाइ बहिनीहरू। र हामीले के गर्यौँ त? मिल्ने शब्दहरूलाई लेखिसकेका छौँ। जस्तै के लेख्यौँ ल भन्नुहोस् त? जाति लेख्यौँ, जुन लेख्यौँ, बाँसघारीमा लेख्यौँ, माला लेख्यौँ, अन्डा लेख्यौँ, बन्दा लेख्यौँ, तरकारी लेख्यौँ, मोल लेख्यौँ है त। के हो? माला हो है। फेरि माला लेख्नु होला, माला हो। यसरी हामीले के गर्यौँ त? यहाँ कोष्टकमा दिएका शब्दहरूमध्ये सही शब्द, मिल्ने शब्द छानेर के गरिसकेका छौँ त भाइ बहिनीहरू? हामीले खाली ठाउँ भरिसकेका छौँ। अब हामीले एउटा कविता त बनाइसक्यौँ। अब यो कविता कस्तो बनेको रहेछ एकचोटि हामीले के गर्नु पर्यो त? पढ्नु पर्यो। ल अब सबैजनाले पढौँ है त। म पढेर सुनाउँछु, तपाईँहरू पनि पढ्नु होला है। कति जाति सीता जुन जस्ती निता, बाँसघारीमा बाँस फुलको माला घाँस, कुखुराको अन्डा बारीमा छ डन्डा, तरकारीको झोल कति दिन्छौ मोल भनेर हामीले यो पढिसक्यौँ। कसरी पढ्यौँ रे? कति जाति सीता जुन जस्ती निता, बाँसघारीमा हाँस फुलको माला घाँस, कुखुराको अन्डा बारीमा छ बन्दा, तरकारीको झोल कति दिन्छौ मोल भनेर यसरी हामीले यो कविता पुरा गरिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ, हेरौँ है त। ल अब सबैजनाले अर्को प्रश्नमा हेरौँ है त। के छ? 15 नम्बर भनेर एउटा प्रश्न दिएको रहेछ, हेर्नुहोस्। यो 15 नम्बरमा तपाईँलाई के दिएको छ ल भन्नुहोस् त? के दिएको रहेछ ल पढ्नुहोस्। हो, यहाँ लेखेको रहेछ आफ्नो ठाउँको वर्णन गर्दै साथीलाई चिठी लेख्नुहोस् भनेको छ। तपाईँले आफ्नो गाउँठाउँको वर्णन गरेर एउटा चिठी लेख्नु पर्यो। तपाईँको गाउँठाउँ कस्तो छ? तपाईँलाई कस्तो लाग्छ? त्यो गाउँठाउँमा के छ? के घुम्ने ठाउँहरू छन् हैन? अथवा तपाईँको ठाउँमा के खानेकुराहरू पाइन्छ है त? मेलाहरू लाग्छ कि लाग्दैन? कतिखेर लाग्छ? हो, त्यो तपाईँले के लेख्नु पर्यो? शुभकामना पत्र लेख्नु पर्यो। के लेख्नु पर्यो? शुभकामना पत्र लेख्नु पर्यो है त। हो, होइन, चिठी लेख्नु पर्यो। के लेख्नु पर्यो रे? चिठी लेख्नु पर्यो है त। आफ्नो ठाउँको वर्णन गरेर चिठी लेख्नु पर्यो है। ध्यान दिएर सुन्नुहोस्। फेरि शुभकामना भन्यो सरले, शुभकामना लेख्ने भनेर होइन है त। त्यही भएर ध्यान दिएर सुन्नु होला। चिठी लेख्नु पर्ने हुन्छ। र चिठी लेख्दा के गर्नुपर्छ भाइ बहिनीहरू तपाईँहरूलाई थाहा छ? हो, चिठी लेख्दाखेरि हामीले सबैभन्दा पहिला मिति लेख्नु पर्यो है त। कता लेख्ने मिति?
माथि आफ्नो पान्नाको दाहिने हातको सबैभन्दा माथितिर मिति लेख्नुपर्छ र मितिको ठ्याक्कै तल के लेख्नुपर्छ त ठाउँको नाम लेख्नु पर्यो। त्यसपछि कसलाई मिति लेख्ने हो त्यसको नाम लेख्नु पर्यो कता देब्रेतिर तपाईँको बायाँ हाततिर है त के लेख्नु पर्यो कसलाई चिठी लेख्ने हो त्यसको नाम लेख्नु पर्यो अथवा कसलाई लेख्ने हो काका हो भने काका मामा हो भने मामा बाआमा हुनुहुन्छ भने बाआमा त्यस्तै यहाँ साथी छ प्रिय साथी भनेर लेख्नु पर्यो है त अनि मिठो सम्झना भनेर लेख्नु पर्यो। अनि त्यसपछि तपाईँले आफ्नो गाउँको बारेमा लेख्नु पर्यो मेरो गाउँको नाम यो हो म यो जिल्लाको यो ठाउँमा बस्छु हैन तिमी यहाँसम्म आउनको लागि यसरी यसरी आउन सक्छौ यहाँ विभिन्न किसिमका खेल्ने ठाउँहरू छन् जस्तै के हुन् है तपाईँले लेख्नु पर्यो। त्यस्तै यहाँ नदी नाला हरियाली छ है त हामी जङ्गलतिर घुम्न जाउँला अथवा चौरतिर बेसीतिर घुम्न जाउँला अथवा हिमाल छ भने हिमालमा हिउँ खेल्न जाउँला हैन एक हप्ताको लागि आऊ यहाँ रमाइलो गरौँला अनि तिमी जान सक्छौ भनेर यसरी कसरी मिलाएर तपाईँले के गर्नु पर्यो एउटा कथा लेख्नु पर्यो र अन्तिममा के गर्ने दाहिनेपट्टि अथवा दायाँ हाततिर के गर्नु पर्यो त तपाईँ त्यो साथीको अथवा तपाईँले कसलाई चिठी लेख्नुभएको त्यसको के पर्नु छ के नातेदार हुनुहुन्छ त्यो नाता लेख्नु पर्यो र आफ्नो नाम लेख्नु पर्यो है। यसरी तपाईँले 15 नम्बरमा दिएको छ आफ्नो ठाउँको वर्णन गर्दै चिठी लेख्नुहोस् साथीलाई भनेको रहेछ। अब साथीलाई लेख्न सकिहाल्नुहुन्छ चिठी लेख्नु होला यो तपाईँले एउटा गृह कार्य भयो मैले यहाँनिर लेखिदिएँ के गृह कार्य भनेर दिएको छु गर्नु होला है। यो चाहिँ तपाईँले गर्नै पर्छ यो गर्नु भएन भने तपाईँले धेरै के हुन्छ घाटा हुन्छ धेरै नै घाटा हुन्छ है त तपाईँ धेरै पछि पर्नुहुन्छ परीक्षामा यो चिठी सोध्छ सधैँ सोधेको हुन्छ यो अनि तपाईँले पछि पढ्नुहुन्छ निवेदन निमन्त्रणा पत्र अनि अर्को हुन्छ शुभकामना पत्र दिएको हुन्छ है त त्यस्तै के दिएको छ तिनीहरू मध्येमा यो चिठी सबैभन्दा यो चिठी र निवेदन सबैभन्दा के हो इम्पोर्टेन्ट हो है त धेरै सोध्ने प्रश्न हो र तपाईँहरूले यो गर्नुपर्छ। यसै गरी हामीले 15 नम्बर सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाँदैछौँ हेर्नुहोस् के छ प्रश्न नम्बर 16 भनेर दिएको रहेछ। यो प्रश्न नम्बर 16 मा के लेखेको छ होला भाइ बहिनीहरू एकचोटि पढेर मलाई सुनाउनुहोस् त। यहाँ लेखेको रहेछ चित्र बनाउनुहोस् र रङ भर्नुहोस् भनेको छ। के भनेको छ चित्र बनाउनुहोस् अनि रङ भर्नुहोस् भनेको छ है त। अब यहाँ मुला आलु लौका फर्सी भनेर यहाँ यसरी दिएको छ। अब यिनीहरूको हामीले चित्र गराउनु पर्यो अनि रङ भर्नु पर्यो। ल मैले चित्र बनाएँ अब मुलाको चित्र बनाएँ तपाईहरुले पनि आफ्नो कपीमा मुलाको चित्र बनाउनु पर्यो है त। ल बनाउनुस् मुला यस्तै हुन्छ र पातहरु हुन्छ नि। अब यहाँ अब मुलाको पातमा के गर्नु पर्यो त रङ लगाइदिनु पर्यो ट्याक्कै हरियो हुन्छ। त्यस्तै गरी यहाँ तपाईले नाम पनि लेख्नु पर्यो मुला भनेर लेख्नु पर्यो है त। त्यसैगरी आलु भनेको छ अब आलु कस्तो हुन्छ जस्तो पनि हुन सक्छ। अब आलु तपाईले लेख्नु पर्यो लगभग गोलो हुन्छ हेर्नुस् यो के हो आलु हो। त्यस्तै लौका भनेको छ अब लौका त मोटो हुन्छ ठुलो हुन्छ हेर्नुस् यो के हो लौका हो। हेर्नुस् मैले रङ पनि लगाइदिएँ तपाईले पनि चित्र बनाउनु होला अनि के गर्न सक्नुहुन्छ रङ लगाउन सक्नुहुन्छ है त। त्यस्तै गरी फर्सी भनेको छ फर्सीको चित्र म बनाइदिन्छु। फर्सी भयो यो लेख्नुहोस् फर्सीमा पनि मैले चित्र लगाइदिसकेको छु र यसको नाम पनि तपाईले लेख्नु पर्ने हुन्छ। के हो यसको नाम फर्सी हो है त। यसरी हामीले के गर्यौं यो प्रश्न नम्बर 16 मा भनेको थियो चित्र बनाउनुहोस् र रङ भर्नुहोस् भनेको थियो।
र मैले चित्र बनाइसकेको छु भाइ बहिनीहरू। तपाईँहरूले पनि आफ्नो कपीमा बनाउनु भएको होला अथवा बनाउनुहोस् अनि रङ भर्नु होला। तपाईँलाई मन लाग्ने रङ, फेरि मन लाग्ने भनेर सबैमा कालो बनाउने होइन है त। अब के हुन्छ, मुला कस्तो हुन्छ, सेतो हुन्छ। तल गानोमा नबनाउने, त्यस्तै पातमा हरियो बनाउनु पर्यो। अब आलु तपाईँले पहेँलो आलु देख्नुभएको छ? छैन। त्यस्तै कालो आलु देख्नुभएको छ? छैन। आलुको रङ कस्तो हुन्छ त्यो त थाहा छ तपाईँलाई। अब त्यस्तै रङ लाउनु पर्यो है त। त्यसरी हामीले मिलाएर चित्र बनाउनु पर्यो भनेको हो। र यसरी हामीले यो पाठ 4 सकिसकेका छौँ भाइ बहिनीहरू। र तपाईँहरूलाई केही प्रश्नहरू छ, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन, केही कुराहरू सोध्नु छ भने हामीलाई सोध्न सक्नुहुनेछ। म तपाईँहरूलाई एउटा नम्बर दिन्छु। यो नम्बर सबैजनाले सार्नुहोस् र आफू पढ्ने कोठाको भित्तामा यो नम्बर राख्नुहोस् है त। टाँसेर राख्नुहोस्। केही समस्या पर्दाखेरि, केही कुरा बुझ्नु भएन भने तपाईँले यो नम्बरमा फोन गर्न सक्नुहुनेछ। र फोन गरेर आफूले नजानेका प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ है त। प्रश्न सोध्ने भनेर नम्बर दिएको हो। फेरि त्यसै फोन गरेर सर के छ, हेलो हाई भन्ने होइन है। ल सबैजनाले नम्बर लेख्नुहोस्। 9849595895 भनेर यहाँ मैले नम्बर दिएँ। हेर्नुहोस् सबैजनाले 9849595895 भनेर यहाँ नम्बर दिएको छु। यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ त, आफूले नजानेका प्रश्नहरू सोध्नुहोला। सकभर मजासँग आफै बुझी पढ्नुहोस्। एक्लै पढ्ने बानी बसाल्नुहोस् है। एकचोटि भिडियो हेर्दाखेरि अलि नबुझिन सक्छ, फेरि अर्कोचोटि दोहोऱ्याएर तपाईँले भिडियो हेर्न सक्नुहुनेछ। र प्रश्नहरू, नजानेको प्रश्नहरू सोध्नुहुनेछ भन्ने मलाई विश्वास छ। होइन सर मलाई त फोन गर्न डर लाग्छ जस्तो लाग्छ भने तपाईँले भाइबरमा, वाट्सएपमा अथवा टेलिग्राममा मेसेज गरेर तपाईँले प्रश्नहरू सोध्न सक्नुहुन्छ। सर मैले यो कुरा बुझेन, मैले के गर्ने होला, कसरी पढ्ने होला भनेर तपाईँले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। र प्रश्न सोध्ने बानी बसाल्नुहोस्। र यति भन्दै पाठ 4लाई यहीँ अन्त्य गर्दै म तपाईँहरूको सामुबाट बिदा लिन्छु। हस्त नमस्ते। तपाईँको दिन शुभ रहोस्।